हामी खोज्छौँ नि, मैले बारम्बार भन्ने गर्छु कि कपिल शर्मा शोमा जस्तो एकजनाको एकदमै ठुलो रिसर्च टिम छ हाम्रो, होइन? तपाईँहरूलाई थाहा छैन होला, एभ्री सङ निक्लिनु भन्दा अगाडि चाहिँ मेरो ड्याडी र मम्मीले नसुनी गर्न चाहिँ मेरो गीत निक्लिँदैन। हेलो एन्ड नमस्ते सम्पूर्णमा, म तेन्जिङ भुटिया, कार्यक्रम पिएमएसडी प्रेजेन्स दि तेन्जिङ सो लिएर आज पनि हजुरहरूमा आज उपस्थित भइसकेको छु। र मित्रहरू, कार्यक्रम प्रत्येक आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म आउने गर्छ र कार्यक्रममा हामी विशेष रूपमा गीत सङ्गीत, नेपाली चलचित्र र नेपाली खेलकुदमा आफ्नो विशेष स्थान बनाइसक्नुभएका विशेष व्यक्तिहरूसँग कुराकानी गर्छौँ। र कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि मैले नेपालको कोरोनाको स्थिति के रहेको छ भन्ने बारे हजुरहरू सम्पूर्णलाई जानकारी गराउन चाहेँ। सो हालसम्मलाई नेपालमा कन्फर्म केसेस 22,592 रहेको छ भने तीमध्येमा 16,313 निको पनि भइसक्नु भएको छ भने हालसम्मलाई कोरोनाको कारण 73 जनाले ज्यान गुमाइसकेका छन्। सो मित्रहरू, आजको कार्यक्रम एकदमै विशेष छ किनभने हामीसँग आजको कार्यक्रममा नेपाली सङ्गीत जगतको एकदमै विशेष व्यक्तित्व जोडिनु भएको छ, एकदमै वर्सटाइल, एनर्जेटिक र भेरी ट्यालेन्टेड म्युजिसियन भन्न रुचाउँछु। उहाँ एउटा राम्रो गायक मात्र नभएर एउटा कुशल एरेन्जर पनि हुनुहुन्छ, सङ राइटर पनि हुनुहुन्छ र सँगसँगै श्रव्य दृश्य निर्देशक पनि हुनुहुन्छ। हामी सबैले उहाँको गीतहरू धेरै सुनेका छौँ, उहाँको गीतमा झुमेका छौँ, रमाएका छौँ, हाँसेका छौँ, नाचेका छौँ र उहाँलाई हामीले नजिकबाट चिनेका पनि छौँ। एकदमै युवा अवस्थामा पनि धेरैभन्दा धेरै लोकप्रियता कमाइसक्नु भएको एकदमै अनन्य भाइ ब्रिजेश श्रेष्ठ आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार भाइ। नमस्ते दाइ, वेलकम। के छ? ठिकै छ दाइ, के छ तपाईँको? ओके, सो फर्स्ट अफ अल होइन, गुड टु सी यु है। एकदम लामो समय पछाडि यसरी बोल्ने भेट्ने मौका मिलेको छ। सो आजभोलि केमा बिजी हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? आजभोलि त्यही एज युजुअल दाइ, काम भनौँ न, म्युजिक, इट्स अल अबाउट म्युजिक एन्ड देन। अनि मेन कुरा चाहिँ अहिले नेक्स्ट स्टुडियोको अपडेटमा लागिरहेको छु, नेक्स्ट स्टुडियोमा नयाँ नयाँ सङहरूको लागि अपडेट गर्नुतिर कामतिर लागिरहेको छु अहिले चाहिँ। हजुर, स्टुडियो यति राम्रो, यति भव्य बनाइसक्नु भएको छ, अझै अपग्रेड गर्दै हुनुहुन्छ? हजुर, हल्का अब यस्तो एउटा स्टुडियो भन्ने ठाउँ, हाम्रो चाहिँ स्टुडियो भनेको हाम्रो मन्दिर हो क्या दाइ, है सिरियसली भन्नुपर्दाखेरि, किनभने हामी स्टुडियोमा र लगभग कहिलेकाहीँ त 13-14 घन्टा नै बस्नुपर्छ क्या यो ठाउँमा, जुन हामी हाम्रो एउटा वातावरण पनि हामी त्यस्तै बनाउनु पर्छ पर्दो रहेछ, जुन जहाँ चाहिँ हामीलाई काम गर्नु मन लागोस् होइन। त्यो अब स्टुडियो अब मन्दिरै अब हुन्छ नि, एउटा आफूले जहाँ आफू काम गर्ने, जहाँ आफू बस्ने ठाउँ है, जानै मन नलाग्ने भयो भने त कसरी काम गर्ने होइन त। सो अहिलेको अपग्रेडिङ चाहिँ त्यही नै हो एक्चुली, अलिकति हुन्छ नि एउटा भाइब्स हुन्छ नि अलिकति, जहाँ चाहिँ अब एउटा कम्पोज गर्ने एउटा रुम हुन्छ, अनि एउटा गेम खेल्ने एउटा रुम हुन्छ, इन्टरटेन गर्ने एउटा रुम हुन्छ होइन। किनभने हामीले पनि लक टोटल्ली 13 घन्टा नै काम गरिराख्नु त मन लाग्दैन, यसो कहिले काहीँ ब्रेक लिनु मन लाग्छ होइन। सो फ्याक्ट यसो गेमिङ एउटा रुम पनि बनाउँदैछु, सो भनौँ न अहिले सबै एउटा मजाको एउटा स्टुडियोमा काम गर्नु मन लागोस् एउटा त्यस्तो भाइब्स बनाउँदैछु कि अहिले। कम्पेरेटिभली भनौँ न, नेपालको अधिकांश स्टुडियोहरूमा म आफैले पनि गएर काम गरिसकेको छु होइन, बट अहिले भाइको रिसेन्ट जुन स्टुडियो छ,
एकदमै के भनौँ छुट्टै किसिमको इन्भाइरोमेन्ट छ क्या. लाइक अब त्यहाँ लाइटिङ्सदेखि लिएर होइन त्यहाँ भाइको त्यो जुन एउटा इन्टेरियर जुन किसिमले गरेको छ एकदमै डिफ्रेन्ट छ. लाइक मैले देखेको स्टुडियोहरू मध्येमा चाहिँ एकदमै मेहनत गर्नुभएको छ. वाइ अब यो गर्नुको पछाडि के कारणमा नै अब कतिपयले त नेपालमा लटरपटर किसिमले पनि स्टुडियोहरू चलाइरहेको हुन्छ नि त होइन, आफूले पनि देखिसकेको होला. बट भाइले एकदमै धेरै इन्भेस्ट गरेर एकदमै धेरै मेहनत गर्नुको पछाडि के छ स्टुडियोमा? मैले भने नि एउटा भाइब्स चाहिँ रहेछ दाइ होइन. अब तपाईँलाई पनि थाहा छ म अब एकैचोटि जसरी इम्प्रेस पनि गरेको होइन, किनभने मैले एउटा सानो ठाउँबाट स्टार्ट गरेको, एउटा सानो रुमबाट स्टार्ट गरेको थिएँ. अहिले पनि त्यस्तो ठुलो त छैन स्टुडियो होइन, लाइक ठुलो बनाउने कोसिसमै छु, जारी उसमै छु, प्रोसेसमै छु होइन. तर जस्ट भनौँ न एउटा काम गर्ने एउटा मुड बनाउँदो रहेछ, लाइटले एउटा मुड बनाउँछ होइन, काम गर्ने एउटा म्युजिकको लागि होइन. कहिलेकाहीँ अब ब्राइटनेस टाइपको गीत बनाउँछ भने उजालो रुम बनाएर गर्छु, कहिलेकाहीँ अब डार्कनेस छ भने स्याड सङ छ भने लाइटहरू सबै अफ गर्छु, एउटा नर्मल एउटा ब्लु लाइट बालेर अनि काम गर्छु होइन. इट्स डिपेन्ड अन मुड क्या, आफ्नो हाम्रो मुड के छ, आज कस्तो म्युजिक बनाउँदैछु त्यसमा डिपेन्ड हुँदो रहेछ. सो त्यही हिसाबले चाहिँ म रुमलाई राखेर म काम गर्छु. जस रुमको इन्भाइरोमेन्टले पनि गीतमा कतिपय सपोर्ट गरिरहेको छ, म्युजिकमा चाहिँ अलिकति सपोर्ट गर्छ भनौँ न. त्यसैले गर्दा होला भाइको ब्याक टु ब्याक हिट्स आउनुको कारण, ब्याक टु ब्याक भनौँ न अब के भन्नु यसलाई, मिलियन्स क्लबमा आउने जति पनि सङ्ग्सहरू आउनुको कारण पनि त्यही हो, इन्भाइरोमेन्टदेखि लिएर सबै कुरा सानो सानो माइन्युट कुराहरूमा पनि काम गरेर. हजुर, क्लबमा आउने कारण चाहिँ एउटा आई हेभ अ गुड टिम होइन, म 50% चाहिँ म मेरो टिमहरूलाई पनि दिन चाहन्छु, किनभने दे रियली वर्क हार्ड फर मी हुन्छ नि. हाम्रो एउटा कम्पनी भनेर हामी सबैजना एउटा काम गर्छौँ हामी. सो हामी रात दिन हामी कहिलेकाहीँ त सुत्न नै पाइँदैन भनौँ न. अब अस्ति लास्ट टाइम यो विक भनौँ, हामीले यो विक 3 म्युजिक भिडियो सुट गर्यौँ होइन. सो लिटरली हामी सुत्न पनि टाइम पाएको छैन क्या. लाइक अब आज ठ्याक्क सुट गरेँ, घर आएँ, रेस्ट गरेँ, फेरि दबाई खाएँ, लाइक बडीहरू पुरा पेन हुन्छ होइन, दबाई खायो अनि फेरि भोलि ब्याक टु फेरि सुट के. अनि त्यसरी यो विक हामीले टोटल्ली 3 म्युजिकहरू सघायो. अनि सो त्यो पोसिबल कसरी भयो भन्दाखेरि बिकज लाइक मेरो टिमले पनि मलाई एकदमै सपोर्ट गरिरहेछ क्या. सो हामी त्यसरी काम गर्छौँ मेन मिलियन्समा आउनलाई. हामीलाई त्यही भन्छु अलिकति हाम्रो हार्डवर्क पनि छ त्यसमा. अनि एउटा चाहिँ अनि अर्को कुरा चाहिँ हाम्रो भ्युअर्सहरूले एकदम माया गरिदिनु भएको छ मेन कुरा होइन. हाम्रो कामलाई हेरिदिनु भएको छ, हाम्रो कामलाई सपोर्ट गरिदिनु भएको छ, अनि त्यही नै मलाई एकदम खुसीको कुरा लाग्छ भनौँ न. तर जतिको फ्यान फलोवर्सहरू ब्रिजेसले कमाएको छ होइन, ब्रिजेस श्रेष्ठको जुन किसिमको एउटा सपोर्टर्सहरू छ, त्यसको बावजुद पनि ब्रिजेस ब्रो अलिक कम नै इन्टरभ्युजहरूमा मिडियाजहरूमा आउने हो कि जस्तो लाग्छ क्या मलाई. किनभने यो हाइट कमाइसकेको मान्छे भनेको अलमोस्ट अब 24 घन्टामा 6-7 घन्टा चाहिँ मिडिया र इन्टरभ्युजको पनि हुन्छ होइन, एउटा टाइम स्पेन्ड हुन्छ. त भाइ एकदम रेयरली आउने मैले फिल गरेको छु कि, किन कारण छैन. हजुर, म एक्चुली म चाहिँ पहिल्यैदेखि होला धेरै अब भनौँ न एकदम रुममै बस्ने मान्छे भनौँ न. एउटा म्युजिक भएपछि केही नचाहिने क्या, यसलाई खाना पनि बिर्सिने क्या. अब बिहानको लन्च पनि गरेन त थाहै नहुने क्या, त्यस्तो लाइक डिपली जान्छु क्या म्युजिक भन्नु बित्तिकै. मेरो लागि सबै कुरा हो क्या. अनि मेन कुरा चाहिँ अब इन्टरभ्यू नदिने कुरा चाहिँ लाइक आई डोन्ट नो, लाइक मलाई त्यस्तो हुन्छ नि सोसियली त्यस्तो हिँड्नु मन लाग्दैन क्या दाइ, सिरियसली भन्नुपर्दा होइन. इन्ट्रोभर्ट टाइपको त हो ब्रदर, तर मेरो काममा चाहिँ हुनुपर्ने कुरा हो नि त त्यो होइन. तर मलाई आफूलाई चाहिँ हुनै मन लाग्दैन है, त्यसरी लाइक हुन्छ नि. सो नर्मली अब गीत निक्ल्यो युट्युबमा हाम्रो अब गीत निक्लिन्छ होइन, अब मान्छेहरू गीत निक्लिनु बित्तिकै सेयर गरौँ यता उतातिर होइन. आफू चाहिँ गीत निक्लिएपछि सबै मोबाइल सोबाइल अफ गरिदिन्छु अनि आफ्नो कामतिर जो देखा जाएको होइन. मैले लाइक कहिले पनि लाइक हुन्छ नि अनि एक दुई दिनमा हेर्छु, यसो भ्युज हेर्छु, लाइक ओके आउँदैछ है भन्ने हुन्छ होइन. अनि कहिलेकाहीँ ट्रेन्डिङमा पुगिरहेको हुन्छ. सो नर्मली चाहिँ अब लास्ट टाइम पनि ओमैसा निक्लिँदाखेरि ओमैसा भिडियो सुट भयो, निकाल्ने बित्तिकै भोलि बिहानै अर्को सुटमा बाहिर आउट अफ भ्याली होइन. अनि धरान पुगेपछि सुट गरिरहेछु,
म्यासेजहरू आउँछ, पुरा कलहरू आउँछ है, यसो हेर्छु किन किन यस्तो कलहरू किन आइरहेको छ, कहिले नआउने यस्तो भन्दाखेरि यसो हेर्दाखेरि त गीत त ट्रेन्डिङ वानमा पुगिरहेको छ, हामीलाई थाहा छैन क्या. सो त्यो चाहिँ ब्रदरको हार्डवर्क, डेडिकेसन, प्यासन जुन छ नि म्युजिकको लागि होइन, त्यो चाहिँ मैले पनि फिल गरेको छु. सो द्याट्स वाइ अब ब्रदरले ब्याक टु ब्याक हिट्स र ब्याक टु ब्याक सक्सेस पाइरहेको छ. एन्ड विस यु अल द बेस्ट होइन, फ्युचर्समा पनि यस्तै राम्रो सक्सेस भाइले गर. एन्ड मैले त साँच्चै भन्ने हो भने ब्रदरको त्यो लुक्स पनि, एन्ड मैले धेरै पटक भनेको पनि छु, त्यो अलि काम गराई सबै चाहिँ एआर रेहमान रेहमान टाइप लाग्छ के, म त नेपाली एआर रेहमान भन्छु ब्रदरलाई, त्यो कसम धेरै मैले साथीभाइहरूसँग पनि थुजेहरूदेखि लिएर कतिजनालाई मैले यो सेयर पनि गरेको छु होइन. सो त्यो भाइको कामले पनि र सबै कुराले पनि त्यो दर्शाइरहेको छ नि. सो ब्रदरको भनौँ न अब भिडियो बनाउनेमा पनि सक्सेसफुल्ली आफू अघि बढिरहेको छ, गीत गाउनुमा पनि उत्तिकै खपिस होइन, एरेन्जमा त झन् कुरै नगरौँ, बिहाइन्ड दि भनौँ न सिन रहेर पनि ब्रदरले धेरैजना मान्छेलाई पनि माथि पुर्याए, आफू त पुग्नु भयो भयो सँगसँगै धेरैजना मान्छेलाई पनि माथि पुर्याइसक्नु भएको छ होइन. बट आज चाहिँ मैले स्पेसली गायनको बारेमा कुराकानी गर्न चाहे होइन, ब्रदरले म्युजिकमा आउँदै गर्दाखेरि सिङ्गिङमा चाहिँ कसरी चाहिँ आफूलाई अघि बढाउनु भयो? एक्चुली मलाई चाहिँ कहिले पनि मेरो लाइक म म्युजिकमा छिट्छु, म गीत गाउँछु भनेर मैले कहिले पनि सोचेको थिइनँ. हो मेरो ड्याडी चाहिँ म्युजिसियन हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ उहाँले चाहिँ भनौँ न रेडियो नेपालमा नम्बर वान पुरस्कार पनि पाउनु भएको मेरो ड्याडीले चाहिँ. सो मैले चाहिँ कहिले पनि सोचेको थिइनँ कि म चाहिँ ओके म चाहिँ अब लाइक हुन्छ नि म्युजिक बनाउँछु म्युजिक गर्छु भनेर चाहिँ कहिले पनि सोच्थेन. मलाई एउटा बिजनेसम्यान हुनु मन थियो बच्चादेखि, सिरियसली भन्नुपर्दाखेरि. अनि मेरो मम्मीले मलाई कुटेर गाकी गा पार्नुहुन्थ्यो कि, फोर्सफुल्ली गीत ड्याडी तेरो ड्याडी यस्तो राम्रो गीत गाउँछ त चाहिँ के भएको भनेर. लाइक नर्मली अरूको घरमा त के हुन्छ भने गीत गाए कि ए त गीत गाउँछस् भन्दै कुर्छ नि होइन, मेरो ठ्याक्क अपोजिट. मलाई चाहिँ म रुँदै गीत गाउँथेँ क्या, रुँदै गीत गाउँथेँ क्या जस्तो हुने होइन. अनि त्यसपछि जब एउटा त्यो एज आउँदो रहेछ क्या, जब म्युजिकमा इन्ट्रेस्ट लाग्ने एउटा एज आउँदो रहेछ, जब म 8th class 9th class पढ्न थालेँ, तब साथीहरूको हुन्छ नि साथीहरूले गिटारहरू सिक्न थाल्यो होइन, त्यो साथीहरू हेरेपछि ओ तँलाई गिटार सिकिस्, मलाई सिका न मलाई सिका न म पनि सिकौँ भनेर टाइपले हुन्छ नि, त्यसरी लागेँ. अनि बिस्तारै बिस्तारै लाग्दा लाग्दै हुन्छ नि दिमागमा धेरै कुराहरू खेल्ने क्या, त पढाइमा त जिरै हो होइन, कहिले पनि राम्रो भएन पढाइमा चाहिँ. सो त्यसरी म्युजिकमा लागेँ अनि बिस्तारै बिस्तारै अरेन्जमेन्टहरू गर्न थालेँ. त्यो चाहिँ मेरो ड्याडीलाई देखेर, मैले किन ड्याडीले म्युजिकहरू बनाउनुहुन्थ्यो, सो ड्याडीलाई हेर्दै अनि कामहरू गर्न थालेँ, बिस्तारै सिक्दै गएँ अनि त्यसै त्यसरी नै हामी अगाडि बढेँ. अनि गीत चाहिँ गाउँदिनँ थिएँ किनभने मेरो लाइक कहिले पनि मैले चाहिँ गीत म सिङ्गर हुन्छु भनेर चाहिँ सोचेको थिइनँ क्या. अनि मैले एकचोटि गीत गाउन ट्राई गरेँ, केटी त बच्चा हुन्छ नि तपाईँको थाहा छ नि, एउटा हाम्रो एज हुन्छ बच्चाको स्वर आउँछ नि, अनि गीत गाए कि केटीको स्वर आउने क्या त होइन, अनि केटीको स्वर आउने होइन, अनि ड्याडीले राम्रो छ अब ड्याडी मम्मी त अफकोर्स होइन, अनि आफूलाई चाहिने हुन्छ नि पुरा हेभी हुन्छ नि अलिकति हुँदैन, अनि केटीको स्वर आउने होइन. अनि एकचोटि त रुएँ दाइ, यस्तो रुएँ होइन, लाइक हुन्छ नि एकदम अब फर्स्ट हुन्छ नि त म्युजिक, अब म्युजिक बन मजाले बनाइरहेको छ, पुरा आर एन्ड बी सङ्ग्सहरू बनाइरहेको छ होइन, स्वर चाहिँ अब केटीको जस्तो छ क्या बच्चाको जस्तो छ. एन्ड देन किनभने म म्युजिक चाहिँ 13 इयर्सदेखि बनाउँथेँ सिरियसली भन्नुपर्दाखेरि चाहिँ होइन, म किनभने म क्लास 8 चाहिँ मैले स्टार्ट गर्न थालेको म्युजिक करियर त होइन, जस्तो म्युजिकमा चाहिँ इन्ट्रेस्ट देख्न थालेको. अनि त्यसपछि रुएँ, अनि रुएपछि मैले 1 वर्ष मैले गीत मैले म्युजिक पनि छुइनँ, मैले केही छुइनँ त, 1 वर्ष मैले गीत पनि गाइनँ क्या. अनि त्यसपछि अनि म्युजिक चाहिँ हल्का हल्का बनाउँथेँ, अनि गीत चाहिँ गाउनै छोडेँ मैले. अनि त्यसपछि मेरो स्वर 81 चेन्ज भयो, तपाईँलाई 16 पुगेपछि स्वर चेन्ज हुन्छ नि, ट्रान्जेक्सन भयो क्या. एन्ड देन मैले त्यो स्वरलाई चाहिँ मैले अनि कन्ट्रोल गर्न थालेँ भनौँ न, रियाजहरू गर्न थालेँ हल्का हल्का घरमा एक्लै, कहिले मैले कोहीसँग नै सिकेको छुइनँ मेन कुरा होइन, किनभने सिक्न त मन थियो, इज नट लाइक त्यो ए नसिकिकन भएको त्यो एउटा घमन्ड चाहिँ होइन, तर सिक्न चाहिँ एकदमै मन थियो, तर वातावरण त्यस्तो थियो कि लाइक अब धरानमा हुँदैन थियो नि त, क्लासहरू पनि त्यस्तो हुँदैन थियो, अनि
ड्याडी हुनुहुन्थ्यो, ड्याडीले अलिक ड्याडीले चाहिँ हल्का गाइड गरिदिनु हुन्थ्यो, यस्तो यस्तो गर यस्तो यस्तो गर भन्नुहुन्थ्यो, त्यही हिसाबले चाहिँ मैले अनि गर्थेँ। अनि त्यसपछि मैले एउटा गीत गाएँ, बसेको छु भन्ने गीत गाएँ, अनि मैले रेकर्ड गरेर मैले कसैलाई सुनाएको थिइनँ क्या, किनभने पहिला पहिला सुनाउँदाखेरि अब केटी जस्तो स्वर आउँथ्यो अनि सबैजना हाँस्थ्यो क्या त। अनि मैले त्यो गीत चाहिँ सुनाएको थिइनँ, मैले त्यो जब स्वर चेन्ज भएपछि त्यो गीत सुनाएको थिइनँ। अनि एक दिन चाहिँ मेरो मामाको छोरा भनौँ न, मेरो दाई कजन दाई आउनुभयो, अनि त्यसपछि आएर अनि मैले तँ किन गीत गाउँदिनँ, तँ पनि गीत गा न, तँ म्युजिक यस्तो राम्रो बनाउँछस् गीत गा न भन्नुभयो। अनि मैले गाएको छु सुन्छस् भने अनि मैले उसलाई सुनाएँ। अनि त्यसपछि ऊ त एकछिन चुपो लागेर क्या, त जिस्किन्छस् तैँले यो गीत गाएकै होइन भन्न थाल्यो है। उसले के विश्वास नगरेको, मैले गरेको गीत अब मैले गाएको गीत पनि लाइक उसले हुन्छ नि तैँले गाएकै होइन, तैँले यो तेरो भोइसै होइन, तेरो स्वर कहाँ यस्तो छ, पहिले त अठारको स्वर ल्याएर गाउँछस् गर्छस् भन। एन्ड देन होइन मैले गएको हो ल, तँलाई म हेर म स्टुडियो लगेर तँलाई सुनाउँछु भनेर मैले स्टुडियो गरेर सुनाएँ त्यसलाई, अझै पत्ताएन त्यसले क्या। पछि मम्मीले भन्नुभएपछि अनि बल्ल अनि यस्तो दामी छ तँलाई किन तैँले किन गरिरहेछ अब तँ गीतहरू निकाल भनेर, त्यहाँदेखि चाहिँ अनि मैले स्टार्ट गर्न थालेको गीतहरू गाउन, एउटा मोटिभेसन पनि मिल्यो भनौँ न होइन त्यस पछाडि। सो चाइल्डहुड डेजमा म्युजिकमा त्यति धेरै इन्ट्रेस्ट नभए तापनि होइन, फ्युचरमा गएर यति राम्रो ट्यालेन्टेड म्युजिसियन बन्न सफल हुनुभएको छ होइन। सो भेरी लकी प्यारेन्ट्स पनि भन्नुपर्छ, उहाँहरूले पनि चाहेको अब जसलाई त सिङ्गर एउटा म्युजिसियन बनाउने नै उहाँहरूको पनि एउटा एक किसिमको ड्रिम देखियो होइन, त्यो नै बन्नुभएको छ। अहिले कतिको खुसी हुनुहुन्छ प्यारेन्ट्सहरू? एकदमै धेरै म मैले जति एचिभ म मिडियामा अहिले आउने कारण नै बिकज मेरो मम्मीको लागि हो, जस्तो मैले अहिले मिडियातिर आउँछु, मेरो हुन्छ नि म इन्टरभ्यूहरू दिन्छु, मैले जति इन्टरभ्यू दिन्छु मेरो मम्मी खुसी हुनुहुन्छ क्या, खुसी बन्नुहुन्छ भनौँ न। अनि पहिला पहिला चाहिँ अनि लाइक म कहिले घरबाट निक्लिँदैन थिएँ के, लाइक घरको घर म्युजिक बनाएर बस्थेँ, अनि यो एभ्रिथिङ आइएम डुइङ फर माई मम ड्याड भनौँ न, मेरो ड्याडीको एउटा सपना थियो म्युजिकमा केही गर्ने, जुन ड्याडीले गर्नु सक्नु भएन तर त्यही ड्याडीको एउटा सपना पुरा गर्दैछु। अनि मम्मीको पनि एकदम, मेरो छोरालाई जहिले पनि मेरो टिभी मेरो छोरालाई जस्तो भए पनि मैले टिभीमा देख्न पाऊँ एउटा जुन त्यो सपना थियो त्यो पनि पुरा गर्दैछु, त्यही हो। भेरी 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 अब प्राउड फिल गरिरहेको होला होइन तपाईँको प्यारेन्ट्सलाई। एन्ड मिनवाइल जति पनि महानुभावहरूले हामीलाई लाइभ हेरिराख्नु भएको छ, हजुरहरू सम्पूर्णलाई जानकारी भएकै विषय रहेको छ कि हामीले कार्यक्रममा तपाईँहरूको मत पनि लिने गरेका छौँ, र तपाईँहरूको मतको लागि आजको हाम्रो प्रश्न रहेको छ, नेपालमा लकडाउन आवश्यक छ कि छैन? इफ नेपालमा लकडाउन फेरि पनि आवश्यक छ भने छमा तपाईँले मत आफ्नो दिन सक्नुहुनेछ भने, छैन भन्ने तपाईँलाई लाग्छ भने छैनमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र सँगसँगै आजको हाम्रो एकदमै ट्यालेन्टेड सिङ्गर एरेन्जर कम्पोजर सङ राइटर म्युजिक भिडियो डिरेक्टर ब्रिजेश श्रेष्ठ भाइ हामीसँग कार्यक्रममा हुनुहुन्छ। सो उहाँलाई केही पनि तपाईँले सोध्न चाहनुहुन्छ, कुनै किसिमको जिज्ञासा अनुरोध वा कुनै किसिमको प्रश्न छ भने पनि कार्यक्रमलाई तपाईँले सेयर गरिदिनु होला, र सेयरहरूको ट्याग शुद्ध तपाईँहरूले हामीलाई तपाईँको मनको प्रश्न राख्न सक्नुहुनेछ भन्दै मैले भाइलाई भाइको अन्तर्वार्ता भनौँ न विगतको कतिपय अन्तर्वार्ता मैले रिसर्चको रूपमा हेर्दै गर्दाखेरि मैले सुनेको कुरा सोध्न चाहेँ। भाइले लगभग अलमोस्ट 2500 बोकेर चाहिँ काठमाडौँ छिरिसके पछाडि चाहिँ मैले स्ट्रगल गरेको छु भनेर बताउनु भएको रहेछ होइन, विच इज भेरी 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 भनौँ न मनलाई छुने कुरो के होइन। सो त्यतिको मैले अब भाइलाई देख्दै गर्दा पनि हामी सानो रुममा नै रेकर्डिङहरू गरिरहेको पछि गएर भाइको नयाँ स्टुडियो खुलिसके पछाडि जाँदाखेरि त इट वाज लाइक वाउ नि होइन, त्यस्तो राम्रो स्टुडियो सेटअप गरेर एकदम ऱ्यापिड प्रोग्रेस पनि गरेको हो होइन। सो जुन बेलामा चाहिँ भाइले 2500 लिएर धरानबाट यसरी स्ट्रगल गर्नको लागि आउँदै गर्दाखेरि केही थियो लाइक मैले चाहिँ म्युजिकमा नै यतिको बन्न सक्छु गर्न सक्छु भनेर अब्सट्याकल्सहरू के कस्तो आयो त्यो बताइदिनु? एउटा भिजन चाहिँ थियो होइन, जब मैले नेक्स्ट स्टुडियो खोले मैले जब म एसएलसी 2009 एसएलसी दिएपछि मैले नेक्स्ट स्टुडियो नाम राखेको थिएँ, सो नेक्स्ट स्टुडियो भनेर राखेको थिएँ। तर मेरो भिजन चाहिँ के थियो भने म पछि गएर मेरो नेक्स्ट स्टुडियोलाई चाहिँ रेकर्ड लेभल एउटा बनाउँछु भन्ने चाहिँ एउटा सपना थियो। हजुर, म जसरी भए पनि म मेरो कम्पनी म एउटा कम्पनी खोल्छु, अनि म कहिले पनि आफूलाई म गायक हुन्छु म फेमस हुन्छु म मेरो लागि सोध्छु भनेर मैले काठमाडौँ आउँदा मेरो त्यो सोचै थिएन। म काठमाडौँ आउँदाखेरि म आर्टिस्टहरूको लागि काम गर्छु,
म आर्टिस्टहरूको लागि म्युजिक बनाउँछु भनेर यो सोच ल्याएको थिएँ क्या म. हजुर हजुर. अनि सँगसँगै म आफ्नो कम्पनीलाई पनि लाइक जुन एउटा नेक्स्ट स्टुडियो नाम थियो, नेक्स्ट स्टुडियो भन्दा पनि नेक्स्ट इन्टरटेनमेन्ट समथिङ के थियो मेरो पहिला चाहिँ समथिङ त्यस्तो थियो. अनि पछि मैले नेक्स्ट स्टुडियो चेन्ज गरेँ. सो मैले पछि अनि एउटा कम्पनी एउटा रूपमा म बनाउँछु भनेर चाहिँ एउटा भिजन चाहिँ थियो मेरो पहिल्यैदेखि थियो. अनि म नयाँ नयाँ आर्टिस्टहरूलाई चाहिँ म अपर्च्युनिटीहरू दिन्छु, लाइक म लाइक हुन्छ नि म म्युजिकहरू बनाएर उनीहरूलाई एउटा यस्तो हुन्छ. मैले पनि स्ट्रगल धेरै गरेँ भनौँ न यो फिल्डमा आएपछि, होइन कहिले काहीँ अब भनेको कुराहरू पाइएन हुन्छ नि. एउटा म्युजिक भिडियो बनाउन पनि यति गाह्रो गर्थेँ क्या दाइ हुन्छ नि आफ्नो. मैले फर्स्ट भिडियो गर्दाखेरि मेरो मम्मीले लाइक सुन नै बेसेको भन्दा पनि त्यो धरोतीमा राखेर मैले भिडियो बनाएको छु क्या, बन्दकी बन्दकी समथिङ के भन्छ नि हो त्यसरी राखेर बनाएको छ. त्यति दुःख मैले हुन्छ नि पाएको छु भनौँ न एउटा म्युजिक भिडियोको लागि क्या दाइ. अनि पैसा पनि मागेँ, कहिले नमाग्ने मान्छे होइन, पैसा पनि मागेँ किनभने म कहिले पनि पैसा लाइक कसैको पैसा लागि लिदिनँ भने. तर त्यति बेला चाहिँ मैले सापन्टी माग्नु पऱ्यो क्या त्यो, किनभने म्युजिक भिडियोको लागि, किन काठमाडौँबाट मैले टिम बोलाएको थिएँ होइन, दाइहरू बोलाएको थिएँ. सो त्यसरी त्यसरी गरेर अगाडि बढेँ. अनि तर मेरो अहिले अहिले चाहिँ मेरो के भिजन छ भने हो त्यस्तो दुःखहरू एउटा रियल ट्यालेन्ट मान्छे लाइक हुन्छ नि एउटा यङस्टरहरूले चाहिँ नपाओस् भनेर चाहिँ मेन नेक्स्ट स्टुडियोको थिम चाहिँ त्यो हो क्या. हजुर. अनि स्टिल आइएम डुइङ, अब तपाईँले हेरिराख्नु भएको छ होला अहिले जियो फाइभहरू छ टिममा, देश ऱ्यापर अहिले हुन्छ नि मेरो नेक्स्ट टिममा छ एन्ड ऱ्यापर छ. अनि अब अहिले अब फेरि म्युजिक प्रड्युसरहरू पनि ल्याउँदैछु मैले नयाँ नयाँ यङ्स्टरहरू, दे आर रियली ट्यालेन्ट. लाइक तपाईँको अहिलेको मेन अब्जेक्टिभ भनेको चाहिँ हजुरले भनौँ न इनिसियल फेजमा जे खालको स्ट्रगल गर्नुभएको थियो अहिलेको आउने यङ्स्टर्स भाइ बहिनीहरूले चाहिँ होइन त्यो खालको स्ट्रगल गर्नु नपरोस् भने, विच इज भेरी ग्रेट होइन. यति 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 ठुलो जो चाहिँ डिजर्भिङ छ क्या दाइ, हजुर डिजर्भिङ छ क्या हुन्छ नि यो हुन्छ नि एउटा आर्टिस्ट हुन्छ नि ओके हि इज अ डिजर्भिङ, उसले पाउनुपर्छ उसले एउटा फिल पाउनुपर्छ, उसले एउटा अपर्च्युनिटीहरू पाउनुपर्छ भन्ने एउटा हुन्छ नि दाइ. हो त्यसको लागि चाहिँ आइएम डुइङ आइएम वर्किङ हार्ड क्या दाइ त्यसको लागि पनि. पक्कै पनि त्यस्तो भनौँ न ट्यालेन्टेड भाइ बहिनीहरूले पनि हामीलाई लाइभमा हेरिराख्नु भएको छ. कतिपय भाइले कमेन्टहरू पनि गरिरहेको मैले पाएको छु, यद्यपि तपाईँले कमेन्ट गर्नुभन्दा अगाडि कार्यक्रमलाई सेयर गर्नुभएको छैन, प्लिज डु सेयर एन्ड सेयरहरूको ट्याग सुद्धा चाहिँ तपाईँले कमेन्ट गरिदिनु होला एन्ड देन तपाईँको कमेन्टलाई चाहिँ मैले ब्रिजेश भाइसम्म पुर्याउने छु भन्दै फेरि मैले भाइलाई रिसेन्ट सक्सेसफुल सङ भनौँ न होइन अहिले पछिल्लो दिनमा चाहिँ इन्टरनेसनल्ली भन्छु यो गीतलाई चाहिँ, किनभने मैले अघि अफलाइनमा पनि भनेको थिएँ भाइलाई मैले रिसेन्टली इन्डियाहरू भिजिट गर्दै गर्दा पनि यति ठुलो ठुलो अब स्पिकरमा चाहिँ त्यो गीत बजिरहेको थिएँ कि इट वाज लाइक अ मोमेन्ट अफ वाव भन्ने हुन्छ नि भाइलाई. मैले कुनै एक टाइममा हामी पनि सँगै काम गरेको थियौँ अनि त्यही भाइको गीत चाहिँ त्यसरी बज्दै गर्दाखेरि आई वाज लाइक भनौँ न एकदमै प्राउड फिल हुने होइन, विच इज डल्ली होइन मेरी माया डल्ली. यो गीतको बारेमा चाहिँ मलाई स्टोरी मैले हुन त कतिपय अरू इन्टरभ्युजहरूमा पनि सुने होइन, मैले पनि जान्न चाहेँ होइन, यति राम्रो वन्डरफुल अरेन्जमेन्ट होइन, वन्डरफुल अब सिङ्गिङ होइन, वन्डरफुल म्युजिक, वन्डरफुल भिडियोग्राफी, भिडियोग्राफी पनि विच इज लाइक वाओ के यति दामी बनाएको छ होइन, कसरी जुर्यो भनौँ न यो यो गीतको यो गीत कसरी जुरियो भन्ने अब यस्तो भएको थियो. यो गीत अलरेडी बनिसकेको थियो, अब यो मैले अरू इन्टरभ्यू पनि भनिरहेको छु, यो अलरेडी फालेको गीत हो भनौँ न, हामीले रिजेक्ट गरेको गीत हो क्या. हामी चाहिँ ओके यो गीत चाहिँ नगर्ने आई थिङ्क, किनभने अब यो मुभीको गीत थियो अनि मुभी डाइरेक्टरले पनि मन पराउनु भएन एन्ड आई थिङ्क यो गीत अहिले नगरौँ जस्तो फिल भयो मलाई. अनि मैले यो गीतलाई चाहिँ एउटा साइडमा एउटा कम्प्युटरको कुनामा राखिदिएँ, मैले एउटा फोल्डर बनाएर त्यहाँ राखिदिएँ. सो तर मसँग चाहिँ के थियो भने मसँग त्यसको रफ फाइल चाहिँ मसँग थियो क्या डली डलीको. ओके. अनि लास्ट टाइम मेरो कोरियाको टुर थियो अनि लाइक प्लेनमा यतिकै मैले लाइक आवाज लाइक हुन्छ नि गीतहरू हेरिरहेको थिएँ एन्ड देन ठ्याक्क डली बज्यो क्या. अनि आवाज लाइक मैले बियोन्डलाई हेरेँ अनि ओए हामीसँग एउटा गीत रहेछ त यार, यो कम लिस्टमा रहेछ त यो गीत, हामीले किन नगरेको, त्यो भाइब्स आयो क्या, फिल आयो क्या मलाई. अनि
अनि त्यसले भने तँ छ त तैँले गर्दिन भने जस्तो लाइक हुन्छ नि, किनभने जहिले डिसिसन चाहिँ हामी सबै टिम बसेर गर्छौँ नि त गीतको, अनि तैँले गर्दिन भने जस्तो त्यही भएर नि अब छ नि यो गीत पनि छ नि हाम्रो टन्नै गीतहरू छ भनेर भनेको. सो मैले यस्तो सोचेँ ओके हामी जब यो सो सकेर हामी फर्किन्छौँ देन वी गन स्टार्ट अवर हाम्रो यो प्रोजेक्ट चाहिँ हाम्रो मेन एउटा टार्गेट राखेर हामी काम गरौँ भने. एन्ड देन हामी कोरियाबाट फर्केपछि एन्ड देन म्युजिक चाहिँ अलिक डल थियो क्या दाइ, अलिकति स्लो थियो पहिला फर्स्ट म्युजिक. देन मैले अलिकति म्युजिकलाई चाहिँ कसरी हुन्छ अलिकति ब्राइटनेस भनौँ न अलिकति उज्यालो, त गीत सुन्दा पनि मजा हुन्छ नि ज्यामिङ टाइपको होस् त्यो एउटा झुम्ने फिलिङ के. हजुर हजुर हो त्यो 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 टाइपको बनाउनुतिर लाग्यो म. अनि त्यसपछि म्युजिक दामी भन्यो एन्ड देन मैले मेरो टिमहरूलाई सुनाएँ एन्ड दे वर लाइक ड्याम दाइ क्या कस्तो कस्तो दामी सुनेको ल यो गीत त लाइक यो गीत चल्छ या टाइपको भयो. तर म चाहिँ त्यो थिएन क्या, म चाहिँ चल्दैन या त्यो हुन्छ नि, तर लाइक 50-50% थियो क्या लाइक ओके चल्नु पनि सक्छ चल्नु चल्नु पनि सक्छ भयो. त्यसपछि म त्यसपछि हामीले भिडियो बनाएँ, भिडियो यताउता हुन्छ नि दुःख सुख यताउता गरेर बनाएँ भिडियो होइन एन्ड कन्सेप्टहरू पनि निकालेँ. अनि त्यसपछि कन्सेप्टै एक्चुली भिडियो सुट गर्दाखेरि कन्सेप्ट पनि थिएन क्या, लास्टको कन्सेप्टै थिएन भने भिडियो. अनि हामी एक दिन सबैजना बसिरहेको थियो ल यसरी यसरी चेन्ज गरौँ नि लास्टमा यस्तो राखौँ न त भनेर. अनि मैले हाम्रो एडिटिङ जुन भाइ विकेशलाई मैले सोधेँ एन्ड विकेशले चाहिँ ओके दाइ म गर्न सक्छु म त्यो यहाँ म त्यो भिएफएक्सहरू गर्न सक्छु भन्यो उसले. अनि ल ओके देन गरौँ न त लेट्स ट्राई होइन समथिङ डिफरेन्ट होइन इफ तिमीले सक्छौ भन्ने भनेर पनि गरेँ. देन गीत रिलिज भयो दाइ होइन, गीत रिलिज भयो गीत चलेन हाम्रो उयसमा, हाम्रो जुन एउटा भ्युजको हाम्रो जुन भ्युज आइराख्ने एउटा भनौँ न क्राउड थियो या फ्लो एउटा क्राउड थियो नि त्यो आएन. 2 lakh गीत अड्क्यो तपाईँको. एन्ड मैले अनि टिमलाई भने इट्स ओके अब हामीले आफ्नो ट्राई गऱ्यौँ हामीले आफ्नो बेस्ट गरिरहेछौँ सो डोन्ट वरी होइन किन के थाहा अब यो गीत चलेन भने अरू गीत चल्ला नि भनेर हामी लाइक सबैजना टिममा कुरा भयो. त्यसपछि आई डोन्ट नो के जादु भयो दाइ होइन लाइक गीत त 1 weekमा 1 million क्रस के दाइ लाइक सिरियसली यो भइरहेको छ टाइपको एउटा भयो क्या. एक्ज्याक्टली र यो गीतले चाहिँ फेरि कस्तो पनि मैले फिल गरेको छु भन्दाखेरि भाइले त्यो इन्टेन्सनली सोचेर बनाए कि बनाएन आई डोन्ट नो, त्यो लेख्दै गर्दा बनाउँदै गर्दा होइन, बट नेपालमा चाहिँ डल्ली भनेर पनि धेरै हामीले भनौँ आफ्नो प्रियहरूलाई सम्बोधन गर्ने एउटा वर्ड त्यसले गर्दा पनि यो उसले धेरै. अब मैले अस्ति कतिपय ठाउँमा अब यो गीतहरू बज्दै गर्दाखेरि सुन्दै गर्दाखेरि लाइक भनौँ न पिपल जति पनि मान्छेले सुनिरहेको छ एकदमै फिल गरेर सुनिरहेको छ क्या. गीतहरू धेरै किसिमले सुनिन्छ नि होइन, इन्टरटेन मात्र होइन, उसले जस्तै कसैलाई जिस्काउनु पऱ्यो भने पनि त्यही गीत गाइरहेको होइन, अलि अब ठुल्ठुलो उयोमा बजाइरहेको. सो विच इज भेरी वन्डरफुल एन्ड दि तेन्जिङ सोको टिमबाट होइन युज राउन्ड अफ प्लस भाइले यति राम्रो गीत बनाएकोमा. सो इज इट पोसिबल अहिले हामीले छोटो केही सुन्न मिल्ने अवस्था छ केही छ अब अहिले सम्भावना गिटार सबै यहाँ अहिले काम भइरहेछ. सो ओके जे जे जस्तो सम्भव छ मेरी माया कुना कुरा को चर्चा गली गली मेरी माया गली गली हिनु परे हले हले मेरी माया कुना कुरा को चर्चा गली गली. Wonderful, wonderful, wonderful. And that's why eti mito awaz, eti mito composition, eti mito arrangement, you know. So sabhi ko combination ekdam wonderful bhako karan le gardakheri. So eti ramro tapaile response. And yo git bara yesto opportunity aayo malai chha haina tapai ko maile socheko thina yo git chai Nepal ma bhanda India ma dherai chalcha bhanera ke ho. And मलाई इन्डियाबाट धेरै म्यासेज आउँथ्यो इभन तपाईँको मलाई टी सिरिजको आर्टिस्ट भनौँ न पन्जाबी आर्टिस्ट ओके हजुर उहाँ त्यहाँबाट पनि म्यासेज आयो क्या अनि हि वान्ट्स टु कोलाब विथ मी क्या अनि हुन्छ नि अरे पाजी क्या है हाल खबर आपका डल्ली डल्ली बहुत अच्छा लाग्यो समथिङ त्यस्तो यस्तो केही म्यासेजहरू आएको थियो क्या एन्ड हि वाज अनि मैले उसको उसले मलाई लिङ्कहरू पठाइदियो क्या गीतको होइन आई वाज लाइक ओके लाइक नर्मल कोही होला भनेर सोचेँ. And when I, like, मैले ठ्याक्क लिङ्क यसो खोलेर हेर्दाखेरि त लाइक उसको भ्युज त 50 million देखि माथि छ क्या सबैमा
चौबे सङ्ग्सहरू क्या ऊ त पुरा पन्जाबी पन्जाबी आर्टिस्ट क्या पुरै चलेको आर्टिस्ट रहेछ क्या एन्ड आई हेभ मैले उसको एक दुईवटा गीत पनि सुनेको थिएँ आई डोन्ट नो मैले नाम चाहिँ बिर्सेँ के थियो होइन एन्ड आई वाज लाइक वाउ कुरा काटेर मैले रोकिहालेँ यहाँनिर मैले एउटा कुरा भनिहाल्न चाहे होइन मैले नेपाली म्युजिक इन्डस्ट्रीबाट कसैले इन्टरनेसनल रिप्रेजेन्ट गर्न सक्छ रिप्रेजेन्टेसन गर्न सक्छ भने द्याट्स यु है ब्रो मैले फिल गरेको चाहिँ किन भन्दाखेरि हाम्रो हाम्रो एउटा के छ भन्दाखेरि ट्रेडिसनल म्युजिक छ नि त हाम्रो होइन दाइ सरी म चाहिँ अब के भन्छु होइन आई डोन्ट नो मलाई चाहिँ त्यस्तो एउटा म त्यस्तो उयो छु भनेर चाहिँ म भन्दिनँ होइन बिकज दे आर लर्ड अफ आर्टिस्ट दाइ होइन एन्ड इभन अहिले अहिले प्लेटफर्म धेरै छ नि त दाइ मेन कुरा त्यो त्यसले होला आई थिङ्क होइन प्लेटफर्महरू धेरै छ लाइक अब देयर इज अ लर्ड अफ आर्टिस्ट हुन्छ नि मेरो साथीहरू पनि छ इज वर्किङ अन इन्टरनेसनल प्रोजेक्टहरूमा काम गरिरहेछ तर उनीहरू बाहिर आउनु चाहिँ चाहेको छैन होइन मेरो पनि साथी छ नेपाली साथीहरू नै छ उनीहरू चाहिँ बाहिरको इन्टरनेसनल म्युजिक लेभलहरूसँग कन्ट्र्याक्टमा बसिरहेको छ क्या सो हामीले मात्रै नदेखेको दिस लट अफ आर्टिस्ट तर हामीले चाह्यो भने मैले पनि चाह्यो भने हामी मैले पनि गर्न सक्छु एउटा त्यो चाहिँ एउटा आँट आयो यो डल्ली डल्लीले चाहिँ त्यो एउटा हुन्छ नि सक्दो रहेछु बाटो देखाइदियो क्या सो हामी अब आउने दिनहरूमा हामी ट्राई गर्दैछौँ इन्टरनेसनल पनि यसो तुच्छ हुन्छ नि र अहिले ब्रदरले भनौँ न मिलियन्स क्लबमा जति पनि ब्याक टु ब्याक हिट्सहरू आएको छ मिलियन्स क्लबमा गइरहेको छ होइन राम्रो रेस्पोन्स पाइराख्नु भएको छ होइन विच इज भेरी ग्रेट बट अहिलेसम्म यति लामो सङ्घर्ष गर्दै गर्दा स्ट्रगलको क्रममा कुनै त्यस्तो गीत छ जो चाहिँ हजार कट्न पनि अलिक गाह्रो भएको सबै गीत चल्छ भन्ने पनि हुँदैन कहिलेकाहीँ आफूले सोचेको गीतहरू चलिरहेको हुँदैन यो चल्छ भनेको गीतहरू चलिरहेको हुँदैन सो एउटा आई थिङ्क यो म्युजिक फिल्ड भनेको एउटा लाइक गीत चल्नु नचल्नु कहिलेकाहीँ एउटा जुवा खेला जस्तो पनि लाग्छ क्या लाइक अब हुन्छ नि लाइक निशाना तिर हान्दाखेरि हुन्छ नि कहिले लाग्छ कहिले नलाग्ने त्यो टाइपको त्यो फिल हुन्छ क्या मलाई चाहिँ सो म कहिले पनि त आइएम नट वर्किङ फर भ्युज हुन्छ नि मैले भ्युज आएन भनेर लाइक गीतै नगाउने या म्युजिकै नबनाउने या हुन्छ त्यस्तो छैन क्या दाइ नेक्स्ट स्टुडियोमा चाहिँ हामी मेन टार्गेट भनेको हाम्रो काम देखाउने हो क्या दाइ भ्युज भन्दा पनि हुन्छ नि हाम्रो आर्टिस्ट हाम्रो जुन सब्सक्राइबर हुनुहुन्छ अहिले एराउन्ड लाइक 480,000 सब्सक्राइबर उहाँहरूलाई चाहिँ एउटा कामहरू डिफ्रेन्ट वेले प्रेजेन्ट गर्ने कामहरू भनौँ न अब अहिले जियो 5 जुन अहिले निकाले इज टोटली डिफरेन्ट हामीले गरिराख्ने कामहरू भन्दा टोटली डिफरेन्ट छ रेगुलर कामहरू काम देखाउनेतिर चाहिँ फोकस अहिले हाम्रो मेन फोकस चाहिँ त्यहाँ छ भ्युज भन्दा पनि जस्तै ब्रिजेश श्रेष्ठ अहिलेसम्म भनौँ न वेल नन भएको स्पेसियल जनर भनेको नै हाम्रो आरएनबीमा छ होइन विच इज लाइक अब अहिले अब आरएनबीमा नेपालबाट को छ त भन्दाखेरि ब्रिजेश श्रेष्ठ भनेर भन्छौँ वाट इफ अब अरू जनरको पनि गीत गर्नु परेको अवस्थामा चाहिँ के भन्छ ब्रदरले के कसरी चाहिँ लिनुहुन्छ त्यसलाई हाम्रो भाका टाइपको हुन्छ नि सङ्ग्सहरू भयो हाम्रो नेपाली भाका होइन एकदम मलाई चाहिँ एकदमै मनपर्छ आरएनबी र एउटा लोक भाका मिक्स गरेर मैले प्रेजेन्ट या फ्युजन प्रेजेन्ट गरिरहेको छु जस्तै के अरे यो आहै मिठो तिम्रो मुस्कानैमा यो भयो होइन यो गीतको बारेमा पनि आउनै आँटेको थिएँ म सो यो गीत पनि धेरै कहानीहरू छ यो गीत लाइक नर्मली यो गीत पनि नगर्ने भनेर फालेको सङ्ग्सहरू हो लाइक हुन्छ नि लाइक ओके नगर्ने भनेर राखेको सङ्ग्सहरू हो क्या त जुन चाहिँ दुइटा सङ्ग चाहिँ लाइक हामीले नसोचेको तरिकाले हिट भयो क्या ओके सो इट मिन्स भनौँ न हामीले कुनै बेलामा कतिपय क्रिएसनहरू हुन्छ नि बनाउँदै गर्दा कतिपय क्रिएटिभ कुराहरूलाई अब पेपरमा वा त कुनै ठाउँमा उतार्दै गर्दाखेरि ए यो भएन भने काचा कुचुक पारेर डस्टबिनमा फालेको चिजलाई पनि फेरि डस्टबिन खोतालो निकाल्दाखेरि यसले पनि एउटा राम्रै सक्सेस दिने रहेछ भन्ने पनि यसले पुष्टि गरेको छ होइन सो मिनवाइल अब हामीले सोमा चाहिँ कतिपय गेम्सहरू पनि राखेका छौँ होइन सो गेम्स भन्दा पनि रेटिङको एउटा
हाम्रो सेक्सन रहेको छ वेयर तपाईँले चाहिँ हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीको र सिने जगतको कतिपय हाम्रो अग्रजहरूको चाहिँ नम्बर वान, नम्बर टू एन्ड नम्बर थ्री भनेर रेट गर्नुपर्ने हुन्छ. सो फर द्याट रिगार्ड मेरो अनन्य मित्र पेमा माता, तर तर यो यो खेल्नुभन्दा अगाडि चाहिँ लाइक कति कुराहरू चाहिँ मलाई थाहा हुँदैन. अब तपाईँलाई मैले भने नि आई युज टु, म चाहिँ एउटा रुममै बस्ने मान्छे हो, म मेरो लाइक त्यो हुन्छ नि यताउता हेर्दिनँ क्या दाइ म. सो मलाई त्यति आइडिया पनि हुँदैन कति कति म चिन्दा पनि चिन्दिनँ सिरियसली भन्नुपर्दा होइन. सो त्यस्तो केही परेमा चाहिँ मलाई माफ गरिदिनु होला श्रोताहरू. बट मोस्ट प्रोबेब्ली सबै चिन्ने मात्रै छन्. सो टेक्निकली हामीलाई सपोर्ट गरिराख्नु भएको पेमा मानसिंह तामाङलाई प्लिज फोटोजहरूलाई स्क्रिनमा राखिदिनको लागि अनुरोध गर्न चाहे. सो हियर इज द पिक्चर है, अब देख्यो होला ब्रदरले तिनजनाको फोटो राखेको छ एन्ड आई थिङ्क तिनैजनालाई चिन्नुहुन्छ. सबिन दाईसँग त अलरेडी आइम लाइक काम काम भन्दा पनि या काम पनि गरेको छु दाईसँग, अनि लास्ट टाइम सो अस्ट्रेलियाको सो सँगै गरेको दाईसँग. तिनजनै खतरा हो दाई यार. सो आई डोन्ट नो, सजिलो त दिने होइन नि त, दे अल आर लेजेन्ड के लाइक हुन्छ नि, एकदमै म एकदमै मनदेखि रेस्पेक्ट गर्छु. सो मैले के कसरी रेट दिनुपर्ने दाई यसमा चाहिँ? यसमा रेट गर्ने सवालमा चाहिँ यो फ्री है, जस्तै म्युजिकलाई बेस मानेर रेट गर्दा पनि हुन्छ, फ्रेन्डसिपलाई वा त उसको नेचर होइन जेलाई लिएर रेट गर्न पनि मिल्छ. सो लाइक तिन थ्री लाइक दे आर लेजेन्ड हुन्छ नि अब. सो आई क्यान म त डिजर्भिङै गर्न सक्दिनँ क्या, के भन्नु कसरी गर्ने क्या दाइ. अब थ्री तिनजना लेजेन्डेड मान्छे होइन, I know it's difficult stuff, but you can do it. Most of people are number one. They all are number one. Lock kar diya jaye ho. Yeah. Most of them are rate one. You know, like Shubham Dai, every genre in Nepal industry, most every genre Dai like, he can sing. Yeah, you know, give down some notes. Okay, and more like cap. बल लाग्छ दाईको हुन्छ नि एउटा सिङ्गिङ. अब सबिन दाईको त कुरै नगरौँ, उहाँको स्वर होइन. सो सबिन दाईको त अब उहाँको आफ्नै जनर छ, उहाँको आफ्नै एउटा स्टाइल छ, उहाँको आफ्नै एउटा हुन्छ नि ड्याम. आई क्यान सबिन दाई इज माई, सबिन दाई पनि मेरो लागि बेस्ट हो, सुगम दाई पनि बेस्ट हो, राजनारायण सर दाई पनि एकदमै बेस्ट हो. सो दाई अलिकति गाह्रै हुन्छ मलाई चाहिँ. यसमा भने चाहिँ तिनैजनालाई नम्बर वानमै राखिदिने हो त, तिनैजना नम्बर वान हो. ओके देन नेक्स्ट पिक्चर प्लिज. सो यसमा चाहिँ मोस्ट प्रोबेब्ली यु क्यान डु इट है, अब तिनजना. ओके सो B8 अनि मैले यहाँ अलिकति देखिरहेको छ भित्रेन एन्ड लौरे टाइपको लौरे. ओके सो सो अब यो अलमोस्ट हाइकै नै समकालीन भन्नुपर्छ, एकै लेभलको भनौँ न होइन. अब कति त आई डोन्ट नो, अब किन भिदेनसँग म एकचोटि मात्रै भेटेको छु होइन, अनि लौरे ब्रोसँग नि म एक दुईचोटि मात्रै भेटेको छु. त्यस्तो एउटा हुन्छ नि, हामी त्यस्तो मजाले कुरा चाहिँ गरेको छैन, एउटा त्यस्तो एउटा एटेचमेन्ट चाहिँ छैन. सो बिएड त अब यु नो लाइक मेरो स्टार्टिङ करियरै म्युजिक बनाउने करियरै बिएडदेखि स्टार्ट भएको. So BAD is like mero ekdamai these guys are mero ekdamai milne ekdam bhanum na ekdam close euta sathi pani ho. So BAD lai chha ma rating number 1 ma dinchu. Okay, BAD is number 1, then number 2. So number 2 Laure and 3 is like that. Okay, so according to Bridges' brother, number one is B8. Because of B8 is like, they are my homies. True, very true. So, मैले भाइ र जुन बिएडको हाम्रो थुजे किमदेखि लिएर होइन अमितहरूसँगको जुन किसिमको क्लोजनेस छ त्यो मैले पनि देखेको छु. एन्ड सो त्यसले गर्दाखेरि अब त्यो टाइममा फेरि यो र बार्सहरू आदि इत्यादि भन्दा अगाडि नै पनि तलकै मचाएको हो, अगाडिदेखि नै उनीहरूलाई चिनेको मैले 2013 होला, 13 कि 12 देखि.
सो र आवाज पनि आको थिएन त्यति बेला हो त्यति बेला केही पनि आएको थिएन त्यति बेला आरएनबी पनि आएको थिएन एन्ड आई थिंक भिटेन पनि थिएन भन्नु न त्यति थिएन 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 मैले चिन्दै गर्दा पनि भिटेन लाउरे कोही पनि थिएन त्यति बेला जब त्यही भएर चाहिँ बियर लिस्टमा नम्बर 1 लिस्टमा ओके नम्बर 2 लाउरे एन्ड नम्बर 3 इज भिटेन सो अनदर पिक्चर प्लीज अर्को फोटोको लागि मैले अनुरोध गर्न चाहे सो अर्को फोटोमा चाहिँ हाम्रो तीनजना फिमेल सिंगर्स हुनुहुन्छ सो तिनैजना चिन्नुहुन्छ तृष्णा गुरुङ आस्था राउत एन्ड मेलिना राई ओके मेलिना राई ओके मेलिना राईसँग आई हेभ वर्क काम गरेको छु हजुर हजुर तृष्णा गुरुङ उहाँको गीत एकदम राम्रो छ मलाई मनपर्छ म सुनिरहेको हुन्छु हजुर सो अब तपाईँ लास्ट गाह्रो बनाइदिनुहुन्छ अलिअलि I don't know how to read it. So tinjanale number 1 it is the most probably. Oh? Yeah. Dinai jana la taj pair aera aafu chai patli gali bata. ओके थ्याङ्क यू सो मच फर यर ओपिनियन होइन सो देन हामीले तपाईँको केही लाइफ फोटोजहरूलाई पनि कलेक्ट गरेका छौँ होइन विच इज आई थिङ्क भेरी प्रेसियस बिकज पुरानो पिक्चर्सहरू हामी सबैलाई एकदमै राम्रो लाग्छ होइन सो त्यो पिक्चर्सलाई लिएर रिलेटेड केही क्वेसन्सहरू गर्छौँ सो प्लिज हजुरले त्यो होइन भनिदिनुहुन्छ भन्ने लागेको छ सो प्लिज फोटोजलाई स्क्रिनमा फेरि पनि ल्याइदिनको लागि मैले पेमा ब्रोलाई So here is the picture. Oh, हामी खोज्छौँ नि मैले बारम्बार भन्ने गर्छु कि कपिल शर्मा शोमा जस्तो एकजनाको एकदमै ठुलो रिसर्च टिम छ हाम्रो होइन सो यो पिक्चरको बारेमा केही बताइदिनु होला कुन टाइममा हो भेरी डिफरेन्ट होइन मेबी धरानमै होला यो यो चाहिँ धरानमा हो एन्ड यो चाहिँ हाम्रो एसएलसी दिएपछि कलेज लाइफ जुन स्टार्ट भयो नि कलेज लाइफ स्टार्ट भएको 1 year पछि हामीले चाहिँ गेट टुगेदर भनौँ न सबैजना साथीहरूसँग गरेको थियो रियुनियन टाइप त्यति बेला ओ माय गॉड सो म र अनि यता साइडको चाहिँ मेरो साथी हो ऊ चाहिँ डक्टर हामी दुईजना चाहिँ एकदम म्युजिकको क्रेज ओके दुईजना यो साथीभाइहरू मध्येमा कतिजनासँग तपाईँ कन्ट्याक्टमा हुनुहुन्छ दुईजनासँग मात्रै होला दाइ अहिले है रेस्ट सबै बाहिर बाहिरै गइसकेको बट अब मैले पर्सनली फिल गरेको भने पनि लाइफमा कतिपय पछिल्लो दिनमा भएको साथीभाइहरू भन्दा पनि यो टाइममा भएको साथीभाइहरू चाहिँ मस्ट एकदमै हाम्रो लागि प्रेसियस हुन्छ कि सो अर्को अर्को फोटोको लागि प्लिज अनुरोध गर्न चाहे मैले यो पनि धरानकै हुनुपर्छ मेरो फर्स्ट सो भनौँ न धरानमा सो मेरो र त्यति बेला मेरो र सिओडीको थियो क्या सो सो मैले ओपनिङ गरेको थिएँ क्या यति बेला सो यहाँ मेरो फर्स्ट सो लाइभ सो हजुर धरानमा कुन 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 गीत गाउनु भएको थियो यति बेला तपाईँले पुरानो पुरानो गीत थियो दाइ अब त्यस्तो दिमागमा त आउँदैन बिर्सिसकेँ दाइ कतिवटा सङ्ग थियो लाइक भनौँ न एउटा बसेको छु होला नरुवन होला समथिङ त्यसरी सोचेर एन्ड हाउ वाज यो एक्सपिरियन्स भनौँ न फर्स्ट टाइम स्टेजमा आउनु भनेको लाइक युद्धमै जानु जस्तो हुन्छ युद्धमा जानु जस्तो त अहिले पनि हुन्छ एन्ड आई थिङ्क मेक्सिमम धेरैजना आर्टिस्ट सबै आर्टिस्टलाई हुँदो रहेछ दाइ सो स्टेज जानुभन्दा अगाडि एउटा डर चाहिँ हुँदो रहेछ जहिले पनि आई हेभ डन अहिले मैले भनौँ न रिसेन्टली मैले यो 2019 धेरै सोहरू गरेँ नि त एन्ड स्टिल अहिले पनि डर लाग्छ क्या स्टेज चढ्न क्या त्यो त्यो हुन्छ त्यो त्यो भयो भने पनि हामीले अलिक स्टेजमा राम्रो पर्फर्म गर्न सक्ने पनि हो नि त ओभर कन्फिडेन्ट हो अनि त्यही भएर म चाहिँ के लाइक मोस्टली हाम्रो आर्टिस्टहरू के गर्नुहुन्छ भने स्टेज चढेपछि एकछिन हिँड्नुपर्छ क्या त हामी एकछिन वरिपरि हिँड्छौँ अनि वरिपरि हिँडेपछि एकछिन त्यो टाइम लाग्छ क्या त्यो अडियन्स लाइक हुन्छ नि
अडियन्सहरूसँग यसो अलिक कम्फर्टेबल गर्नको लागि. भेरी ट्रु. सब अर्को पिक्चर को लागि पनि मैले अनुरोध गर्न चाहेँ. सो हामीसँग पाँचवटा पिक्चर छ होइन. सो यो योमा चाहिँ मैले अघि हाम्रो टेक्निकली हामीलाई सपोर्ट गर्ने पेमा ब्रोसँग मैले के कुरो गरिरहेको थिएँ भन्दाखेरि, त्यो जुन मिडलमा हुनु भएको एकजना त्यो सेतो सर्टको मान्छे हुनुहुन्छ नि, त्यसको राइट ह्यान्ड साइडमा भएको अर्को मान्छे चाहिँ लुक्स लाइक फोटो चेन्ज भयो, त्यो फोटो आउँदैछ. यामा दाई सेम देखेँ क्या मैले अघि, त्यो जस्ट यामा दाई चाहिँ यामा दाई अलिक पछाडि हुनुहुन्छ. सो यो यो मोमेन्ट चाहिँ म फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि, म काठमाडौँ आएकै दिन दाईको बिहा थियो. यामा दाईको हाम्रो दाईको चाहिँ म्यारिज भनौँ न, एउटा पार्टी थियो क्या, बिहाको पार्टी. मेरो इन्स्टिङ्क्ट करेक्ट भएको, मैले काहीँ न काहीँ यहाँनिर यमा दाई छ भन्ने फिल गरिरहेको थिएँ. यमा दाई चाहिँ पछाडि हाँसिराख्नु भएको होला आई थिङ्क, या अलिकति म सानो देखिरहेको छु. होइन त्यो जुन मिडलमा त्यो टाउकोमा हात लगाएर बसेको सेतो सर्टको छेउको पछाडिपट्टि ब्ल्याक स्वेटरमा रेड टाई आई थिङ्क, या ए होइन मानस दाई होला उहाँ चाहिँ. म करेक्ट थिएछु, मैले अघिदेखि यो फोटो देखाउँदै मैले टेक्निकल साथीसँग पनि यामा दाई सेम रहेछ भनेर भनिरहेको थिएँ. सो ओभरअल उहाँको नै इभेन्ट थिएछ होइन, विच इज भेरी वन्डरफुल. एन्ड अर्को फोटो यामा दाईसँग पनि भेट्न पाएँ त्यति बेला, काम यामा दाईसँग काम पनि गरेँ मैले. सो एकदमै लाइक वी मिस भनौँ न, एकदम मिस गर्छौँ हामी दाईलाई, किनभने मोस्टली म यामा दाईसँग टाइम स्पेन्ड गर्थेँ त्यति बेला. एकदमै ट्रु लिजेन्ड हो र नेपाली हिपहप नेपको सवालमा त उहाँले नै बाटो पनि देखाइदिनु भयो होइन अहिलेको यङ्स्टर्सहरूको लागि. सो वी मस्ट रेस्पेक्ट हिम होइन, एकदमै मनमै लाइक पर्सनली नै होइन हाम्रो एकदम मनमा हुनुहुन्छ भनौँ न. ओके, किनभने सँगै हिँडेको सँगै लाइक यामा दाईको त भेस्ट टी सर्ट बोकेर पनि हिँडेको छु दाई म त, लाइक लिटरली दाई र म लाइक स्कुटीमा होइन, दाई चाहिँ पछाडि हुनुहुन्थ्यो ल भाइ जाउँ हाम्रो टी सर्ट आइसक्यो हामी बन्द टी सर्ट लिन जानुपर्छ, दाई र म सँगै यस्तो हालतमा थियो होइन. दाईले मलाई दरबारमाको उसमा होटेलमा खतरा होटेलमा खाना लानु भएको थियो क्या, पुरा म चाहिँ पुरा चप्पलमा थिएँ क्या दाई फेरि. एन्ड इभन यो सवालमा चाहिँ आई फिल यु आर लक्की पनि कि यमा दाईसँग कतिपय कुरा अब एक्सपिरियन्स गर्न पाऊँ यताउति. हाम्रो पनि ड्रिम थियो यमा दाईसँग कतै भेटेर होइन राम्रोसँग. मैले पनि अहिले भनौँ न नेपाली म्युजिकल इन्डस्ट्रीमा धेरै साथीभाइहरूसँग काम गर्न पाएँ भेट्न पाएँ होइन, बट आई मिस लाइक यमा दाईसँग चाहिँ मैले काम गर्न पाइनँ वा भेट्न पाइनँ हुन्छ नि, त्यो चाहिँ मैले पनि फिल गर्छु. एन्ड यु वर भेरी लक्की होइन, उहाँसँग काम गर्न पाउनुभयो, सँगै टाइम स्पेन्ड गर्न पाउनुभयो. सो अर्को पिक्चरको लागि मैले अनुरोध गर्न चाहेँ. सो युर स्टुडियो विथ योर मम, या यो चाहिँ मेरो मेरो काठमाडौँमा मेरो लाइक हामीले घर किनेपछि मेरो फर्स्ट भनौँ न सेटअप स्टुडियोको. सो इट्स बिन लाइक 3 इयर्स भनौँ न, तिन वर्ष. त्यो भर्खर भर्खर सरिसके पछाडि नै हो कि के हो यो है? भर्खर सरेको सरेपछि चाहिँ बनाएको भनौँ न सेटअप थियो. ओके, एन्ड यो मुमेन्टमा नि जब यति राम्रो स्टुडियो सेटअप गरिसके पछाडि आफ्नो आमाको पनि ड्रिम त्यही होइन, छोरालाई म्युजिसियन बनाउने होइन. सो त्यति नै बेला आमासँग यसरी स्टुडियोमा फोटो लिँदै गर्दाखेरि कस्तो कस्तो फिल हुँदो रहेछ? अफकोर्स खुसी लागिहाल्छ नि दाइ, लाइक वान अफ द बेस्ट मोमेन्ट भनौँ न यो. एउटा मम्मीले नै गरेर लाइक आज म लाइक आई थिङ्क यति सक्सेस पाइरहेको छु मम ड्याडले गरेर नै हुन्छ नि. सो तपाईँहरूलाई थाहा छैन होला, एभ्री सङ निक्लिनुभन्दा अगाडि चाहिँ मेरो ड्याडी र मम्मीले नसुनी गर्न चाहिँ मेरो गीत निक्लिँदैन. ओके ग्रेट, त्यो चाहिँ मलाई पनि थाहा थिएन. हजुर, यो चाहिँ एभ्री इच एन्ड एभ्री सङ नेक्स्ट स्टुडियोमा जति सङ्ग्सहरू छ त्यो चाहिँ मेरो ड्याडी मम्मीले सुनेर ओके गरेपछि बल्ल अपलोड हुन्छ. ओके, सो उहाँहरू पनि त्यो हिसाबमा भन्ने हो भने म्युजिकको चाहिँ एकदमै राम्रो पारखी हुनुहुँदो रहेछ, किनभने यति राम्रो गीतलाई चाहिँ ल निकाल्नुपर्छ भनिसके पछाडि बजारमा आइरहेको छ. एन्ड यो यो रङ भन्ने सङ पनि म भोलि निकाल्छु भनेर बसिरहेको थिएँ, एन्ड द्याट वाज लाइक
अहिले किन निकालिदिनुहोस्, आज लक्ष्मी पूजा छ, आज यस्तो राम्रो दिन छ, त किन निकालिदिनुहोस्? तर मैले लक्ष्मी पूजाको दिन निकालेको थिएँ, गीत एन्ड इट वाज मैसिभ हिट भनौँ न, नेक्स्ट स्टुडियोको सबैभन्दा धेरै भ्युज होला. एकदमै स भेरी भेरी वन्डरफुल फ्यामिली होइन, सपोर्ट धेरै राम्रो पाउनु भएको छ. स फर द्याट रिगार्ड मैले हजुरको मम्मी ड्याडीलाई पनि आम ब्रिजेस ब्रदरको फ्यान्सहरूको तर्फबाट धन्यवाद भन्न चाहेँ, किनभने उहाँको इन्करेजमेन्ट मोटिभेसनको कारणले गर्दा पनि हामीले ब्रिजेस प्रेस्टो पाएको छौँ. सो अर्को फोटो को लागि मैले अनुरोध गर्न चाहेँ. सो Please tell us about this picture. Kun bela ma age malai janna man lageko sabai bhanda agadi and your mood. So ek jamana ma Korean ko euta jamana ke bhanne Korean ko ta aile pani cha. So ek jamana chha to Korean ko kapal yaha sama palne tapai thaha chha hola tyo razor razor hanera haina to millionaire first love ko euta huncha ni keda jasto looks jani yaha sama haina. यो त्यसलाई चाहिँ म फार्मेसी पढ्थेँ, अनि म मेरो फार्मेसीको म पोखरामा चाहिँ मेरो जब भन्दा पनि हामीले त्यो एउटा भनौँ न एक वान विक चाहिँ हामीले काम गर्नुपर्छ कि एउटा इन्टर्न समथिङ होइन के हो त्यो होइन. अनि हस्पिटलमा चाहिँ हामी काम गर्दाखेरि चाहिँ अनि म चाहिँ त्यहाँको वान विक त्यहाँ स्पेन्ड गरेर चाहिँ अनि म काठमाडौँ चाहिँ भ्याकेसनको लागि आएको थिएँ. सो त्यति बेलाको फोटो यो चाहिँ. ओके, सो त्यति बेला तपाईँले लिनुभएको पिक्चर होइन आज हाम्रो लागि स्पेसियल मोमेन्टमा हामीले सेयर गरेको छौँ. बिगेस्ट टिम नि, एकजना एकजनाको रिसर्च टिम एकदम ठुलो छ होइन, हामी खोतल छौँ नि ब्रदर. सो थ्याङ्क यू सो मच. एन्ड मिनवाइल मैले तपाईँसँग रिलेटेड केही क्वेसन्सहरू पनि यहाँ मैले फेसबुकमा कमेन्टको थ्रु आइरहेको पाएको छु होइन, इज आई थिङ्क भेरी इम्पोर्टेन्ट फर यु एज वेल एन्ड हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो. सो यही क्रममा चाहिँ मैले अल्विन साक्यजीले लेख्नुहुन्छ, हि इज अल्सो अ पार्ट अफ आवर टिम होइन, पिएमएसटीकै टिम पनि हुनुहुन्छ. ब्रिजेस श्रेष्ठ ब्रो, न रुअन वाज द फर्स्ट सङ टु मी ए ब्युटिफुल नम्बर भनेर उहाँले कमेन्ट गर्नुभएको छ. नरुवान त्यो ब्रदरको जुन गीत छ नि, अनि उहाँको चाहिँ ओरिजिनल नाम चाहिँ महेश रहेको छ. सँगसँगै जेसन जेसन योन्जन लेख्नुहुन्छ, आई वान वर्क विथ नेस स्टुडियो सुन ब्रिजेस दाई, हाउ वाज युर एक्सपिरियन्स अफ वर्किङ विथ प्रविसा अधिकारी जी? आई ओके, इट वाज लाइक फन भनौँ न, रमाइलो छ सबैजना. प्रविसा पनि सिरिज लाइक हुन्छ नि, हाम्रो एउटा भनौँ न एउटा टिम जस्तो पनि हो प्रविसा, जुन बियोन र प्रविसाको गीत निकालेको थिएँ एन्ड उसको भोइस एकदम मनपर्छ मलाई, प्रविसाको एकदमै मिठो छ. थ्याङ्क यू सो मच जेसन ब्रदर फर यर कमेन्ट. एन्ड वु छेतेन टाँसी अल द वे फ्रम बाउदा उहाँ लेख्नुहुन्छ, ब्रिजेस दाई अब छेवाङ लामा र सञ्जीत श्रेष्ठ दाईसँग कोल्याब हुन्छ कि नाइ भनेर उहाँले धेरैवटा कमेन्ट गर्नुभएको छ, म सबै कमेन्ट एकैचोटि पढिदिन्छु है त. एन्ड छेवाङ लामा एन्ड सञ्जीत दाईसँग कसरी भेट भएको थियो, एन्ड सँगसँगै छेवाङ लामा एन्ड सञ्जीत दाईसँग कसरी भेट भएको थियो दाई भने त्यही उहाँले रिपिट गर्नुभएको रहेछ, प्लिज अब मैले पनि सञ्जीत ब्रदरलाई भाइकैबाट चिनेको. सो छेवाङ दाई चाहिँ वाज क्लाइन्ट हुनुहुन्थ्यो मेरो, मैले छेवाङ दाईको काम गरेको थिएँ भनौँ न, उहाँ चाहिँ युके हुँदाखेरि चाहिँ उहाँले मलाई एउटा म्युजिक बनाइदिनु भनेर चाहिँ म एज अ क्लाइन्टको थ्रु चाहिँ हामीले काम गर्थेँ. पछि नेपाल आएपछि भेट भयो एन्ड देन एउटा केही गरौँ भनेर लाइक हुन्छ नि, म्युजिकमा केही गरौँ न, अब म पनि नेपालै बस्छु भनेर चाहिँ हामीले त्यति बेला भेट भएको थियो. त्यो त्यहाँदेखि हामीले काम स्टार्ट गरेको थियो त्यसपछि. थ्याङ्क यू सो मच फर यो आन्सर भनौँ होइन. सँगसँगै हाम्रो जुन एउटा प्रश्न रहेको थियो, नेपालमा अहिलेको अवस्थामा लकडाउन आवश्यक छ कि छैन भन्नेमा, 58% चाहिँ हामीले छ भन्नेमा भोट पाएका छौँ भने 42%ले चाहिँ छैन भन्नेमा रहेछ. अहिले त्यो बढेर फेरि भर्खरै मात्र 54% छमा छ भने 46% चाहिँ छैनमा कमेन्ट रहेको छ. एन्ड प्लिज तपाईँहरूलाई पनि यो विषयमा आफ्नो मत राख्न चाहनुहुन्छ भने पोल गर्न सक्नुहुनेछ. एन्ड मिनवाइल वी ह्याभ ब्रिजेस श्रेष्ठ, एकदमै ट्यालेन्टेड
म्युजिसियन होइन उहाँलाई केही क्वेसन राख्न चाहनुहुन्छ भने पनि प्लिज डु कमेन्ट अस भन्दै सँगसँगै मैले बिजेस ब्रदरको चाइल्डहुडतिर जान चाहेँ होइन सो कस्तो हुनुहुन्थ्यो तपाईँको चाइल्डहुड डेजमा के कस्तो कतिको चकचकी हुनुहुन्थ्यो होइन के कस्तो थियो तपाईँको कहाँ बित्यो कसरी बित्यो लाइक मैले चिनेको फेरि ब्रिजेस ब्रदर हामी फर्स्ट टाइममा भेट्दा पनि एकदम इन्ट्रोभर्ट टाइपको के सोधेको क्वेसनको एन्सर मात्रै दिने अदरवाइज त्यति धेरै नबोल्ने हो नि त इन्ट्रोभर्ट नै भनौ न त्यसो भने होइन जोसँग मन मिल्छ उसँग छाती खोलेर मजा हुने म नर्मली त फेसबुकहरूमा पनि लाइक मेसेजहरू आउँछ फेसबुक त्यति चलाउँदिन इन्स्टाग्राम भनौँ न इन्स्टाग्राममा मेसेजहरू आउँछ सो त्यति बोल्छु बोल्न चाहिँ सबैको मेसेजहरू आन्सर गरिरहेको हुन्छु थ्याङ्क यू भन्दै लाइक हुन्छ नि सो अब माथि जति आउँछ त्यो चाहिँ ओके म एक्सेप्ट गर्छु सो त्यसपछि थ्याङ्क यू भन्छु देन भनौँ न त्यस्तो त्यो बोल्नु बोल्ने हुन्छ नि त्यो क्रेजिनेस एउटा हुन्छ नि त्यो चाहिँ छैन क्या मैले पनि फिल गरेँ सो कस्तो थियो चाइल्डहुड डेजमा चाहिँ कस्तो हुनुहुन्थ्यो अब चञ्चलले बदमासी गरेको त्यस्तो केही स्पेसियल मोमेन्टहरू केही इफ यु क्यान रिमेम्बर एकदम एकदमै काइन्ड अफ ठुलो बदमास गरेको त्यस्तो केही छ मोमेन्ट ठुलो बदमास अब सो सम्झिनुपर्छ दाइ टाइम लाग्छ मलाई सम्झिनु ठुलो ओके इट्स ओके त्यतातिर नजाउँ होइन सो आई युज्ड टु बङ्क कलेज एकदमै डेन्जर दाइ मुभमेन्ट थियो त्यति बेला मम्मी ड्याडीले पछि थाहा भएपछि सो म वर्षमा एक महिना मात्रै कलेज गएको थिएँ अनि अरू 11 महिना चाहिँ कहाँ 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 जानुभयो त्यो तपाईँलाई थाहै छैन होला लाइक ओके म भन्छु सो थाहा त कसरी हुन्छ सो म भन्छु के अरे म चाहिँ म घरमै हुन्थेँ अनि मेरो दिदीलाई चाहिँ म स्टुडियोमा जान्थेँ अनि मैले दिदीलाई चाहिँ म बाहिरबाट चुकुर लगाइदिएँ मलाई भन्थेँ कि घरैभित्र गएर हजुर सपोज यो रुम भयो होइन सपोज रुम सो रुम अब रुमभित्र त अब कहीँ त निक्लिने स्टुडियोभित्र त कतै निक्लिने बाटो हुँदैन एउटै ढोका हुन्छ सो म स्टुडियोभित्र जान्थेँ अनि आई म हेडफोन लगाउँथेँ म म्युजिक भनेर चाहिँ एकदमै पछि गएर लाइक जब म कलेज पढ्दाखेरि चाहिँ म एकदमै क्रेज भइसकेको थिएँ क्या म्युजिक लाइक हुन्छ नि खाना खानु नि नपर्ने क्या त टाइम स्पेन्ड गर्थेँ एन्ड म भित्र छिर्थेँ एन्ड म मजाले म्युजिक कानमा लगाएर म्युजिक बनाउँदै बस्थेँ अनि बाहिरबाट चुरो लगाइदिएँ भन्थेँ अनि बाहिर चुरो लगाइदिएँ त्यसले ठ्याक्क मैले चाहिँ भन्थेँ क्या लाइक 3 घन्टा कि 4 घन्टा भएपछि ठ्याक्क खोल्दै भन्थेँ क्या मैले अलिक खोलिदिन्थेँ क्या त्यसरी यसलाई के भन्ने अब भनौँ न म्युजिसियन बन्नको लागि त्यति नै बेलादेखि तयारी भनौँ कि होइन बट मिनवाइल हाम्रो कोही भाइ बहिनीहरूले कलेज पढ्दै गरेको भाइ बहिनीहरूले सुन्दै हुनुहुन्छ भने प्लिज यसमा चाहिँ इन्सपायर नहुने द्याट्स भेरी इम्पोर्टेन्ट सो सँगसँगै मैले हजुरलाई एउटा भनौँ न क्वेसन मनैबाट सोध्न चाहेँ होइन बिकज नेपाली म्युजिक फ्रेटर्निटीमा हाम्रो जति पनि मैले साथीभाइहरू जति पनि अग्रजहरू भेटेको छु त्यसमा अलमोस्ट 30% मात्र त्यस्तो मान्छे छ जसले चाहिँ भन्छ म्युजिकबाट पनि लाइभलीहुड चल्छ होइन सबै कुरा राम्रै हुन्छ वी क्यान अर्न इनफ फ्रम म्युजिक भन्ने चाहिँ अलमोस्ट 30% मात्र होला मेबी म रङ सक्छु होइन अरू 70%ले चाहिँ म्युजिकलाई चाहिँ भनौँ न लाइभलीहुडको लागि आफ्नो सबै कुराको लागि चाहिँ अब पर्याप्त छैन भन्ने छ वाट्स यो पर्सेप्सन के लाग्छ म्युजिकबाट हाम्रो जीवन चल्छ नेपालमा स्पेसली अब फ्युचरमा चाहिँ थाहा छैन दाइ अब फ्युचरमा किनभने युट्युबबाट अब धेरै रेभिन्युजहरू पनि अब एड्सहरू राख्ने भनेर किनभने हाम्रो नेपालबाट तपाईँको 100 20% मात्रै रेभिन्यू आउँछ होला आई थिङ्क ब्युजले होइन सो अब चाहिँ 40-50 बनाउने भन्ने एउटा हाम्रो सरकारसँग चाहिँ
माग राखेको रहेछौँ अहिले, जुन मैले अस्ति भर्खरै लेटेस्ट न्युज सुनेको छु त्यो चाहिँ. सो इफ रेभेन्यू 40% तपाईँको हाई भयो भने, 100 40% तपाईँको रेभेन्यू हाई भयो भने, नेपाल आई थिङ्क हामीलाई देश विदेश गएर कुनै लाइक म्युजिकमै समथिङ केही छ क्या. हाम्रो पेसनलाई नै हामीले आफ्नो भनौँ न एउटा करियर बनाउन सकिन्छ क्या. अनि यति नै बेला कतिपय हाम्रो जति पनि म्युजिकमै भएको धेरैजना साथीभाइहरू होइन, धेरैजना भाइ बहिनीहरू भनौँ वा त धेरैजना हाम्रो अग्रजहरूले पनि फेरि म्युजिकमा केही पनि छैन भन्ने पनि हामीले सुनिरहेको हुन्छौँ नि होइन. सो के लाग्छ उहाँले किन चाहिँ यो भनिराख्नु भएको छ? म्युजिकमा पहिला चाहिँ अब दाइ मलाई पनि त्यस्तो लाग्थ्यो कि थिएन जस्तो लाग्थ्यो, त्यही पनि अब आफू चाहिँ लाइक एउटा क्रेजिनेसै थियो क्या दाइ, एउटा हुन्छ नि म गर्छु मेरो एउटा म यो एउटा मलाई चाहिँ मेरो बानी कस्तो छ भने, मैले जबसम्म मैले एउटा कुरा अचिभ गर्दिनँ, जबसम्म म एउटा कुरा मैले पाउँदिनँ तबसम्म म छोड्दिनँ क्या दाइ. लाइक हुन्छ नि आई हेभ टु मैले पाउँछु, मलाई इफ मलाई म्युजिक मलाई काठमाडौँ आएर मलाई आर्टिस्टहरूसँग काम गर्नु छ भने म त्यो जित्दिनै छु क्या, म आई हेभ टु डु एन्ड गो एन्ड म गर्छु, त्यो एउटा राख्छु क्या मैले जहिले पनि क्या. सो अब हामीले अस्ति लास्ट टाइम भने नि दाइ, 1 weekमा हामीले 3 भिडियो सघाउनै पर्छ एनी हाउ, त्यो एउटा हुन्छ नि राख्नु पर्यो एउटा त्यो आफूले चाहिँ एउटा एम हुन्छ नि दाइ, अलिकति माथि राख्नु पर्ने रहेछ क्या, अनि अनि काम अगाडि बढ्ने क्या दाइ. लाइक हुन्छ नि त्यो होइन कि अब आउँछ नि दाइ, म कतिचोटि रुएँ होला, म कतिचोटि डिप्रेसनसम्म, म डिप्रेसन नभनौँ तर एङ्जाइटीसम्म म पुगेँ क्या दाइ. एङ्जाइटी बिग्रिनु पनि बिग्रियो होला मेरो साइकाइटिस्ट होइन, तर मैले आफूलाई कन्ट्रोल गरेँ, यस्तो धेरै डेन्जर कन्ट्रोल गरेँ होइन. सो बेस्ट कन्ट्रोल कसरी गरेँ भन्दाखेरि मैले मेरो ड्याड ममा सेयर गर्थेँ क्या कुराहरू, अनि मैले त कतिचोटि त म ड्याड म म्युजिक पनि छोडिदिन्छु, लाइक आई जस्ट वान्ट टु गो, लाइक हुन्छ नि म छोड म केही त पाउँदिनँ, मैले जति गीत गाएँ मैले जति मेहनत गरेँ लास्टमा एउटा मान्छेले नराम्रो कुरा काट्दिने क्या दाइ, नेपालमा त्यो जस्तो के भन्ने गाह्रो छ दाइ. अब भनौँ न नचाहेको कुरा, जो मान्छे म घरबाट निक्लिदिनँ भने घरमा आफ्नो टिमसँग मात्रै हिँड्छु उसको बारेमा अब दुनियाँ फैलिरहेको छ क्या कुराहरू क्या अहिले, हुन्छ नि समथिङ या बिजनेस यस्तो अरे, जो मान्छेले मलाई भेटेको पनि छैन क्या, म कस्तो छु भनेर देखेको पनि छैन, त्यो मान्छेले मेरो बारेमा नराम्रो फैलिँदै हिँड्छ, अनि मान्छे एउटा राम्रो मुड भएको मान्छे पनि एउटा डिप्रेसनमा जाँदैन त. कतिले त कति आर्टिस्टहरूले कन्ट्रोल गर्छ, म देखिरहेको देख्छु कति आर्टिस्टहरूले आफूलाई आफूलाई कन्ट्रोल गर्दै बस्छ. सो म पनि म चाहिँ फेरि कन्ट्रोल अलिकति गर्न सक्दैन क्या दाइ, त्यो अलिकति बानी छ एकदमै लाइक भनौँ न मन अलिकति कोमल छ भनौँ न, सानसानो कुराहरू अलिकति सिरियसली लिन्छु क्या म होइन. बिइङ अ म्युजिसियन होइन, हाम्रो त्यो फिल्ड नै कस्तो छ भन्दाखेरि कतिपय कुराहरूलाई हामीले अलिक बढी डिपली नै फिल गरिरहेको हुन्छ होइन, विच इज भेरी अभियस. त्यसरी फिल गर्न सकिएन भने पनि टु क्रिएट म्युजिक इज भेरी डिफिकल्ट थिङ नि होइन. त्यही भएर दाइ म कहिले पनि आफ्नो म्युजिकको त्यो गीत निक्लेपछि म कमेन्टै हेर्दिनँ क्या दाइ, म कमेन्ट पनि हेर्दिनँ, म के पनि हेर्दिनँ क्या दाइ. सो पक्कै पनि यसरी भनौँ न भाइले जसरी हार्डवर्क गरेको अनुसारमा डेडिकेटेड भएर लागेको अवस्थामा होइन, म्युजिकबाट पनि केही गर्न सक्छ एन्ड भाइलाई हेरेर पनि हामीले यो कुरा चाहिँ सिक्न सक्छौँ होइन, मेबी नयाँ यङ्स्टर्सहरूले चाहिँ एक्ज्याक्टली यो भाइलाई हेरेर पनि सिक्नुपर्छ. सो सिक्नुहुन्छ भन्ने पनि मैले विश्वास राखेको छु. अब मलाई एउटा अर्को गीत मलाई पर्सनली एकदमै मनपर्ने गीत होइन भाइको है, अब मै चाट पनि छ होइन, अब सररदेखि लिएर धेरैवटा गीत मध्येमा अब मलाई पर्सनल फेभरेट चाहिँ मिठो तिम्रो मुस्कान त्यो छ नि आहै, यही दुईजनाको सुन्ने एउटा कोल्याप्स छ निकिता बहिनीसँग होइन, एकदम राम्रो लाग्छ होइन. यो गीतको बारेमा चाहिँ थोरै बताइदिनु प्लिज. यो गीत चाहिँ निकिताले मलाई सुनाएको थियो आई थिङ्क 2017 होला, जब म यो घरमा भर्खर सिफ्ट भएको थिएँ, सो त्यति बेला उसले मलाई सुनाएको थिएँ, अनि निकिता 6 महिनाको लागि ऊ मुम्बई गयो किन उसको घर मुम्बईमा छ नि त, मम ड्याड सब फ्यामिली, सो ऊ मुम्बई गयो अनि देन आफ्टर 6 मन्थ कि 7 मन्थ पछि ऊ फेरि ब्याक टु नेपाल आयो, अनि त्यसपछि मैले निकि तिमीले मलाई लास्ट टाइम एउटा गीत सुनाएको थियो एक्चुली सुनौँ न मैले उसलाई भने, एन्ड देन उसले ल्याएँ अनि मैले उसले मलाई सुनाएँ. सो आई डोन्ट नो मलाई के त्यहाँ
क्लिक भयो क्या ओके मलाई किन पहिला मैले रिजेक्ट गरेको मलाई निकिताले मलाई सुनाउँदाखेरि ओके इट्स ओके ठिकै छ भनेको गीत हो यो चाहिँ देन त्यसपछि सेकेन्ड टाइम चाहिँ उसले सुनाउँदाखेरि आई डोन्ट नो मलाई के क्लिक भयो देन आई स्टार्ट मेकिङ म्युजिक म्युजिक कसरी बनाउनेतिर लाग्यो क्या त गीत यस्तो मिठो छ कि अब यसलाई म्युजिक कसरी दिने होइन मैले मैले चारचोटि म्युजिक बनाएँ दाइ यो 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 गीतको लागि यो चारवटा डिफरेन्ट म्युजिक बनाएँ क्या मैले एन्ड एभ्री त्यो कुनै पनि राम्रो सुनेन एन्ड देन आई क्यान्सल इट के हुन्छ नि ओके यो पनि सुने राम्रो सुनेन यो पनि राम्रो सुनेन यो राम्रो सुनेन देन म एकदमै टेन्सनमा थिएँ अनि मैले अलरेडी टु मन्थ भइसकेको थियो यो गीत निकाल्ने भनेर बसेको एन्ड समर पनि कट्न लागिसकेको थियो इट्स लाइक भदौ जस्तो भदौको मन्थ थियो होला आई थिङ्क देन मैले म निकिताको घर गएँ अनि देन त्यहाँ गएर पनि एउटा गीत बनाएँ के अरे म्युजिक बनाउनु खोजेँ त्यहाँ पनि सकिनँ एन्ड देन फेरि फ्रस्ट्रेसनले फेरि घर आएँ एन्ड देन आई स्टार्ट बिट्टु दाई मेरो एकदमै फेभरेट गिटारिस्ट मेरो एकदमै इट्स बिन लाइक 4-5 years भयो होला दाईसँग काम गरेको स्टिल मेरो फेभरेट अहिले पनि मेरो दाई अहिले पनि मेरो गीतहरूमा दाईले नै गिटार हालिदिनुहुन्छ सो दाई मैले एउटा रफली बनाएको छु गीत होइन आई डोन्ट नो तपाईँले केही चेन्जेस दिनु सक्नुहुन्छ कि भनेर मैले बिट बनाएँ एउटा बिट मैले दाईलाई सुनाएँ अनि दाईले यतिकै त्यसपछि त रुकी त रुकेन क्या भाइ त्यसपछि त सर खोला बगेर जस्तै म्युजिक त साग त सबै कम्प्लिट भयो Yeah, and that was amazing song, you know, जो चाहिँ लाखौँ लाख नेपालीहरूले सुनिसकेको छ लाखौँ लाख नेपालीहरूको मन मस्तिष्कमा बसिसकेको छ सो एकदमै राम्रो राम्रो गीतहरू तपाईँले निकालिसक्नु भएको छ होइन एन्ड मिनवाइल हामीलाई जजसले पनि लाइभमा हेरिराख्नु भएको छ हजुरहरू सम्पूर्णलाई पनि उहाँको गीतहरू सुन्नको लागि तपाईँले युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ एन्ड हेरि पनि राख्नु भएको छ भन्ने पनि मैले आशासहित मैले एउटा ऱ्यापिड फायर क्वेसन्सहरू भाइलाई राख्न चाहेँ होइन विच इज भेरी सिम्पल मैले अघि भाइलाई भनेको जस्तो त्यस्तो कुनै त्यो डिप केही पनि हुँदैन होइन सो यसमा चाहिँ दुईवटा अप्सन दिन्छु त्यो अप्सनमा चाहिँ तपाईँले एउटा चुज मात्रै गर्नुपर्ने हुन्छ होइन सो Number one is Bridger Stretch a good singer ki good director ali rapid fire bhanne tik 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 garnu parne maile ah to garnu parne ta le the singer was I don't know good singer or good director one good... you have to choose only one So okay good director I think good director okay good son ki good friend good son pani good friend pani ani euta matrai choose garna milcha hai yesma chai good son bhanum na okay and handsome or talented I think talented not handsome very obvious tapaile tin wata geet madhe euta chunnu parne huncha your favorite hai dalli maicha ra muskan All-time Muskan. Wrong. Muskan. Okay, wonderful. And what do you prefer? Khushi ki sukha? Sukha paaye bhane, khushi pani ta huncha ni ta. Aafu sukha paaye bhane, arulai khushi pani banaun sakinchha ni ta. Haina, sukha matrai paaudai garda pani khushi nahuna sakne awastha pani hudaina ra. सो आई थिङ्क म आई प्रिफर खुसी किनभने अल टाइम म मेरो टिमहरूसँग बस्दाखेरि या मेरो ममसँग बस्दा आई अलवेज म खुसी लाग्छ क्या खुसी इज इम्पोर्टेन्ट ओके थ्याङ्क यू सो मच फर युर भनौँ न आन्सर्स होइन सँगसँगै अब एक एकवटा तपाईँले इन्डिभिजुअल आन्सर मात्र दिनु होला मनपर्ने नेपाली गीत जस्ट वान मेरो आफ्नै जस्तै भन्दा पनि हुन्छ एउटा मात्र चाहिँ भन्न मिल्छ यसमा एउटा मात्रै मैले भन्नुपर्ने हजुरलाई सो मैले सुनिराख्ने अहिले लेटेस्ट है मैले मलाई लेटेस्ट मनपर्ने चाहिँ सो मैले यहाँ हेर्नुपर्छ दाइ
ओके टेक युर टाइम अब ऱ्यापिड फायर चाहिँ हो तै पनि मैले भाइलाई योमा चाहिँ एक्सक्युज गरे लेटेस्ट सुनिराखेको चाहिँ लभको आइ एम सो टायर्ड भन्ने चाहिँ लभको आइ एम सो टायर्ड इज इट नेपाली सङ नो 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 इंग्लिश नेपाली नेपाली गीत भनिरहेको छु मैले क्वेसनमा मन पर्ने नेपाली पहिला अघि तपाईँले सोधिरहेको छ नेपाली हो कि इङ्ग्लिस नेपाली हो नेपाली चाहिँ मेरो आफ्नै लाइक रङ भन्ने सङ चाहिँ अल टाइम फेभरेट थियो मलाई ओके आफ्नैलाई रङलाई राखिदिउँ होइन मनपर्ने नेपाली सिङ्गर मनपर्ने नेपाली सिङ्गर मनपर्ने नेपाली सिङ्गर टिक टिक एक टिक टिक दुई टिक टिक तिन टिक टिक चार ओके सो मलाई मनपर्ने नेपाली सिङ्गर एकजना त हुन्छ नि लाइक अब लाइफमा त्यो सिनियर हुनसक्छ होइन अब सँगैको पनि हुनसक्छ यसमा मैले भाइलाई अलि अलि अब सजिलो बनाउनको लागि चाहिँ त्यो दाइ म रियली म यस्तो कुरामा एकदम ब्याड छु क्या एकदम नराम्रो छु म सिरियसली जाने गरेन किनभने आफ्नै दुनियाँमा हराउने मान्छे हो कि लाइक दिस लट अफ सिङ्गर एकदम हाम्रो सो मनपर्ने सिङ्गर लट अफ सिङ्गर म सबै मनपर्छ दाइ म सबैको गीत सुनिरहेको हुन्छु फेरि इन्डिभिजुअली त्यो एउटा मात्रै भन्ने छैन कुनै पनि छैन त म त्यस्तो ओके ल यो चाहिँ होला नि त अब झन् यसमा अब म्युजिसियनमै नै प्रब्लम भइसके पछाडि त मनपर्ने नेपाली नेताको होला त्यसमा त इज दे एनीवन यो त झन् यो त टाढाबाट पऱ्यो त यो झन् यो त दूरका बिस्तारै भएन यो त बिस्तारै छैन भन्छ नि एउटा सो नेतामा चाहिँ आइ एम नो इन्ट्रेस्टेड दाइ सो म अहिले कोही पनि छैन ओके सो मनपर्ने नेपाली एक्टर नेपाली एक्टर नेपाली एक्टर मैले मन पर्यो नेपाली एक्टर को छ नेपाली एक्टर एक्टरमा मलाई मेरो लाइक मेरो साथी शाहरुख भन्ने छ लाइक आई रियली लाइक हिम उसको चाहिँ तर त्यस्तो उयो त छैन बट हि इज प्लेइङ लट अफ मुभी ओके सो तपाईँकै साथी उसले मुभी खेले मलाई अनुप दाई मनपर्छ अनुप दाई अनुप सो मनपर्ने नेपाली फिल्म नेपाली फिल्मै हेरेको छैन दाई मलाई मलाई त महाजोडी मनपर्छ एकदम रेस्पेक्ट गर्छु म त महाजोडी महाजोडी लाइक हुन्छ नि हरिवंश एन्ड दाइ ओके थ्याङ्क यू सो मच होइन तपाईँको कतिपय अनेस्ट आन्सर्सको लागि होइन विच इज भेरी हाम्रो लागि पनि इम्पोर्टेन्ट र प्रेसियस पनि हो बिकज यो डकुमेन्टेड भएर बस्ने कतिपय कुराहरू हुन्छ मैले अप्ठ्यारोमा त पारिन नि ब्रदर एकदम क्याजुअल क्वेसनहरू मात्र गरिरहेको छु मैले हाम्रो मैले ब्यान्ड बजाउने उयो क्वेसन राखेँ त राखिनँ नि मैले त एकदम सिम्पल आफ्नो चोइसको बारेमा है र सँगसँगै अघि जुन हाम्रो कमेन्ट्सहरू आइराख्दाखेरि ब्रदरले पनि भनिरहेको थियो लाइक अब कमेन्ट्सहरूमा होइन युट्युबको कमेन्ट्सहरूमा वा त अदरवाइज अरू कतिपय प्लेटफर्महरूमा पनि कतिपय मान्छेले चाहिँ भाइलाई पर्सनली नचिनिकन पनि डिफ्रेन्ट ओपिनियनहरू डिफ्रेन्ट पर्सेप्सनहरू राख्छ भन्ने त्यो मैले म आफैले पनि कतिपय ठाउँमा मैले पनि फिल गरेको होला होइन सो राइट नाउ मैले भाइलाई के रिक्वेस्ट गर्न चाहेँ भन्दाखेरि जति पनि पिएमएसटी हेरेर बस्ने जति पनि फलोवर्स छ तपाईँको फ्यान्सहरू छ होइन लाइभमा भन्दै गर्दाखेरि कतिपय कुराहरू चाहिँ मेबी अलिकति टची पनि हुन्छ जस्तो लाग्छ कि मेरो मेरो आफ्नो बुझाइअनुसार चाहिँ सो के लाग्छ यसमा चाहिँ के भएको जस्तो लाग्छ भाइलाई प्लिज इफ यु फिल कम्फर्टेबल बताइदिनुहोस् न एन्ड आई थिङ्क दिस विल बी द अब गुड प्लेटफर्म होइन कतिपय कुरा सेयर गर्नलाई
भाइले अघि भने कतिपय मान्छेले चाहिँ ब्रिजेश श्रेष्ठलाई पर्सनली नचिनिकन बाहिर बाहिर नै अर्कै किसिमको पर्सेप्सन राखिदिने, अर्कै किसिमको मान्छे छ भनेर भनिदिने, लाइक डिफरेन्ट सोचिदिने भन्ने जुन एउटा थियो नि. Someone is like different way hunchha dai sabai ko afno vision afno unharle malai ke hisabale dekhirayeko huncha and maile unharko vision lai maile change garna sakdina ma jati ramro bhayera ma nikle pani ma jati ramro bhaye pani ya ma jati je bhaye pani huna sabai ko afno afno euta vision huncha dai unle herne tarika huncha haina so yesma ta dai hamle yo ta yo yo bhagwan le dieko euta ke bhancha ni to change hunna hune kura ho ke dai सो भन्नेले भन्दै गर्छ यु जस्ट निड टु डु युर वर्क आफ्नो काम गर्ने आफ्नो आफू जेमा छ त्यसलाई नै कन्टिन्यू गर्ने भन्ने त्यस्तो आइहाल्छ नि दाइ आफू सही भएर बस्ने नि किन भेरी ट्रु होइन त आफू सही भएर बस्ने सही भएर हिँड्ने अब यदि नराम्रो गरेर हिँडिरहेको छ भने नराम्रो नराम्रो उनीहरूले त त्यसै पनि शङ्का गरिरहेको हुन्छ झन् उनीहरूको शङ्कालाई हामीले रियालिटीमा ल्याइदिन्छौँ होइन अनि त्यो ल्याइदियो भने त अफकोर्स झन् ए भन्दैछु त एउटा आर्टिस्टले काम बिगार्यो भने अर्को आर्टिस्ट पनि एक पनि त्यस्तै छ भन्छ हो त्यो चाहिँ धेरै पर्छ होइन अनि अब अब म कहिले पनि ड्रिङ्क गर्ने म मेरो कति भएको छ लाइक म बाहिर लाइक सोहरू गर्न जाँदाखेरि आई डोन्ट ड्रिङ्क आई डोन्ट स्मोक या त्यस्तो गर्छ नि त सो जहिले म रुममा जाँदाखेरि जहिले अनि लाइक रक्सीहरू यताउताहरू आउने जस्तो हुन्छ नि अनि मैले त्यस्तो अर्डर गरेको छुइनँ अनि भन्छ अब हुन्छ नि सबैजना सबैजना आर्टिस्टहरू त्यस्तो हुँदैन मैले त्यो एउटा चाहिँ यो राख्नु चाहन्छु क्या सो कोही कोही हुन्छ कोही कोही अब खाएर बस्ने हुन्छ कोही त्यस्तो हुन्छ होइन मैले पनि हाम्रो फ्रेटर्निटीमा चिनेको जति पनि साथीभाइहरू छ स्पेसली धेरैजना अब कतिपय कुरामा चाहिँ लाइक अब इट्स ट्रेन्ड जस्तो पनि हिसाबले लिएको छ नि त कतिपय कुराहरूलाई होइन लाइक टिकटदेखि लिएर कतिपय कुराहरूलाई हामीले त्यो अब एक्सेप्ट पनि गर्नुपर्ने हुन्छ होइन बट त्यो भनिराख्दाखेरि मैले ब्रिजेश भाइसँग अलमोस्ट हामी पनि चिनजान भएको त 6-7 वर्ष नै बढी भयो होला है हामीले पहिला त्यतिमा मैले पनि देखेको भनेको चाहिँ लाइक अब म्युजिसियन भने पछाडि अलिकति ठुलो चाहिँ खाइहाल्ने यताउति चाहिँ गरिहाल्ने अलिकति हुन्छ नि त्यो टाइपको जल्ली बल्ली टाइप त्यो चाहिँ नदेखेकै हो कि ब्रदर मेन कुरा चाहिँ विट खान्छ विट सो थ्याङ्क यू सो मच होइन मान्छेले जे किसिमले लिए तापनि यु आर गोइङ गुड होइन एकदम राम्रो गरिराख्नु भयो मलाई मलाई मैले त अब मान्छेहरू भन्दा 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 थाकिसक्यो बेटर होइन आफ्नो काम पनि आफू सही भएर हिँड्ने सो भन्नुले भन्दै गर्छ आफ्नो आफ्नै बाटो हिँड्ने त्यही भन्छु म त ट्रु एकदमै सो द्याट्स वाइ अब तपाईँको जुन बाटोमा तपाईँ अघि बढिराख्नु भएको छ होइन एकदमै राम्रोसँगले बढिराख्नु भएको छ एन्ड किप अन गोइङ है त्यो सेम लेभलमा जानु होला एन्ड वन्स अगेन तपाईँले जुन किसिमले नेपाली म्युजिक इन्डस्ट्रीमा तपाईँले अहिले भर्खरै मात्र पनि त्यो डल्ली पछाडि जुन किसिमले रेस्पोन्सहरू पाउनुभयो पन्जाब टी सिरिजबाट होइन त्यस्तै इन्टरनेसनली तपाईँले चिनाइदिनु होला विश यु बेस्ट अफ लक होइन र सँगसँगै धेरैजनाले हामीलाई यो पिएम दाइ लेटेस्ट चाहिँ बासा पनि बासा उहाँले पनि कमेन्ट गरिदिनु भएको छ यो कुरा चाहिँ ए बासाले हजुर उहाँले पनि हाम्रो यो के अरे इभन माई टिम दे आर उनीहरू पनि बोल्दो रहेछ भनौँ न सो हामीले चाहिँ फेक हो कि भनेर एकदम लागेको थिएँ लाइक ओके ल यो त फेक होला भनेर लागेको थियो बट पछि हाम्रो कहानी कुराकानी भयो एन्ड विस च्याट यो चाहिँ भन्नुको के अर्थ आउँछ भन्दाखेरि नेपाली कलालाई नेपाली कलाकारलाई नेपालीलाई चाहिँ बादशाह जतिको त इन्टरनेसनली रेकग्नाइज मान्छे नै हो होइन सो त्यतिको मान्छेले कमेन्ट गर्नु त्यतिको मान्छेले अप्रिसिएट गर्नु भनेको यो हामी नेपालीहरूको लागि नै एकदमै गर्व गर्ने विषय रहेको छ म अपकमिङ आउने आर्टिस्टहरूलाई पनि भन्छु क्या लाइक जस्ट डु यर थिङ आफूलाई जे मन लाग्छ कसैको बा उसमा नपढ्नु क्या आफूलाई जे मनपर्छ आफूलाई जे गरिरहेछ कन्टिन्यू गर्ने आफूलाई हुन्छ नि मन परेको कुराहरू गर्ने त्यो होइन कि ए मैले यस्तो गीत गाएँ भने ए यो फलाले यस्तो भन्छ ए मैले यस्तो गाएँ भने यसले यस्तो भन्छ किनभने म पनि त्यस्तै कम्युनिटीबाट आएको हो क्या त हुन्छ नि मैले यस्तो गाएँ भन्ने पुरा हुन्छ नि ए तैँले किन यस्तो गीत गाएको यस्तो गाएको भन्ने मान्छेहरू पनि थियो क्या मलाई सो मलाई मतलब छैन मलाई मनपर्छ मलाई मलाई सबै टाइपको गीतहरू गाउनु मन लाग्छ एउटा एउटा यहाँ भोलि गएर
लोक भाका गीत होस् या भोलि गएर आरएनबी सङ्ग्स होस् या हाउस हुन्छ नि एउटा इलेक्ट्रोनिक म्युजिक होस् सबै कुरा गर्नुपर्छ भने एउटा एक्सपिरियन्स चाहिँ लिनुपर्छ क्या त एउटा म्युजिसियन भएर भेरी ट्रु र सँगसँगै कतिपय भाइहरूले हामीलाई यहाँनिर पिएमएसटीको पेजमै पनि म्यासेज गरिरहेको रहेछ हाउ टु कन्ट्याक्ट ब्रिजेस दाई भनेर कमेन्ट आइरहेको छ म्यासेजहरू आइरहेको छ होइन सो स्पेसली नर्मल कन्ट्याक्ट होइन उहाँको म्युजिक प्रडक्सनको लागि गीतहरू रेकर्ड गर्नु आदि इत्यादिको लागि चाहिँ उहाँले कन्ट्याक्ट कसरी गर्ने भनेर भन्नुभएको छ प्लिज अब तपाईँले पनि बताइदिनुहोस् न सो यस्तो छ दाई अहिले चाहिँ म आइएम नट वर्किङ फर लाइक यस्तो रेकर्डिङहरू गर्नेतिर चाहिँ मैले त्यति फोकस छैन आइएम म चाहिँ मोस्टली म आफ्नो टिम र आफ्नो नेक्स्ट स्टुडियोको लागि मात्रै नै अहिले काम गरिरहेको छु सो अलिकति गाह्रो छ अलि समय पछाडि त गर्न मिल्ने अवस्था छ कि छैन अब अलिक पछाडि मैले यो अहिले सोचेकै छैन दाइ अब आई डोन्ट नो फ्युचरमा हुन सक्ला अहिलेसम्म चाहिँ सोचेको छैन ओके सो जति पनि भाइहरू बहिनीहरूले हामीलाई म्यासेज गरिराख्नु भएको छ कसरी चाहिँ कन्ट्याक्ट गर्ने भन्ने सवालमा सो अहिले राइट नाउ चाहिँ उहाँले अरू बाहिरको प्रोजेक्ट भनौँ न होइन बाहिरको प्रोजेक्ट त्यति नलिइराख्नु भएको हुनाले गर्दाखेरि अब धैर्य गर्नु होला कमेन्ट गर्दै गर्नु होला उहाँको युट्युबमा नै तपाईँले फलो गरिदिनु होला मोस्ट इम्पोर्टेन्टली कुनै दिन बाहिरको प्रोजेक्ट गर्ने बित्तिकै ल दाइ हामीले पनि कसरी गर्ने भनेर देन यु क्यान कन्ट्याक्ट हिम है सँगसँगै ब्रदर अब हामी अब प्रोग्रामको एन्डमा छौँ होइन कस्तो फिल गर्नुभयो होइन के कस्तो लाग्यो प्लिज रमाइलो लाग्यो दाइ अब तपाईँसँग लाइक हुन्छ नि आज धेरै कुराहरू मैले मोस्टली इन्टरभ्यूहरूमा गर्न पाउँदिनँ त्यो मिठो मिठो कुराहरू गर्न पायो एन्ड आइएम रियली लाइक हुन्छ नि खुसी लाग्यो दाइ थ्याङ्क यू सो मच हाम्रो तेजिङ दाइलाई अनि हजुरको टिमलाई द होल टिम तपाईँको भनौँ न हाम्रो च्यानलको टिम सबैलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु एन्ड थ्याङ्क यू सो मच ब्रदर होइन आफ्नो यस्तो प्रेसियस टाइम भन्छु किन भन्दाखेरि ब्रिजेस भाइ एकदम बिजी बस्ने भाइ हो मैले एकदम फिल गरेको किन भन्दाखेरि पहिलातिर पनि दिनै पछि मैले फोन गर्नुपर्थ्यो कतिपय कामहरू होइन एकदमै बिजी स्केड्युलमा बस्ने बस्नु पनि पर्छ बिकज होइन यो टाइम राख्नु नै त्यही हो क्या दाइ अलिकति नेगेटिभ मान्छेहरूदेखि अलिकति हुन्छ नेगेटिभ भाइब्स आउनुदेखि अलिक टाढो बनाइँदो रहेछ क्या दाइ आफू बिजी भयो भने क्या हजुर आई थिङ्क बिजी हुनुपर्छ रहेछ Yeah, that's very true. And यति बिजी भइरहँदा पनि तपाईँले हाम्रो लागि टाइम दिनुभएको छ होइन अब तेन्जिङ सोको लागि टाइम दिनुभयो होइन विच इज भेरी भेरी हाम्रो लागि चाहिँ स्पेसियल मोमेन्ट हो होइन सो थ्याङ्क यू सो मच भाइ टाइमको लागि एन्ड विश यु बेस्ट अफ लक फर युर फ्युचर प्रोजेक्ट्स होइन राम्रो काम गर्नु ओके सो थ्याङ्क यू ब्रदर ओके सो मित्रहरू उहाँ हुनुहुन्थ्यो ब्रिजेस श्रेष्ठ हालको दिनहरूमा एकदमै लोकप्रिय बनिसक्नु भएको गायक म्युजिक अरेन्जर म्युजिक भिडियो डिरेक्टर कम्पोजर र सँगसँगै नेस स्टुडियोको सञ्चालक पनि हुनुहुन्थ्यो उहाँसँग हामीले एकदमै स्पेसियल कुराकानीहरू गऱ्यौँ पक्कै पनि तपाईँहरूलाई रमाइलो लाग्यो होला भन्ने मैले आशा राखेको छु र सँगसँगै तपाईँहरूले हामीलाई निरन्तर हेरेर कमेन्ट गरिदिनु भएको छ सँगसँगै तपाईँहरूले हामीले राखेको जुन एउटा पोल थियो त्यसमा पनि तपाईँले मत दिनुभएको छ थ्याङ्क यू सो मच एकदमै आभार व्यक्त गर्न चाहेँ मैले र कार्यक्रमलाई अझ राम्रो अझ व्यवस्थित अझ तपाईँहरूलाई हेरौँ हेरौँ लाग्ने बनाउनको लागि हामीले के कस्तो गर्नुपर्ने हुन्छ प्लिज कमेन्टमा लेखी पठाउनु होला र सँगसँगै कमेन्टमा तपाईँले लेख्न अप्ठ्यारो भएको अवस्थामा हामीलाई इनबक्समा पनि लेख्न लेखेर पठाउन सक्नुहुनेछ पिएमएसटी नेपालको अफिसियल फेसबुक पेज वा तेन्जिङ भुटियाको अफिसियल फेसबुक पेज वा मेरो पर्सनल एकाउन्ट वा त पेमा मानसिंह तामाङको पर्सनल फेसबुक एकाउन्टमा पनि तपाईँहरूले हामीलाई सुझावहरू लेखी पठाउन सक्नुहुनेछ भन्दै आज मैले करिब करिब तपाईँहरूबाट बिदा माग्ने जमर्को कसिरहेको छु र सँगसँगै हालको दिनहरूमा कोरोना अलि नेपालमा बढिरहेको हो कि भन्ने खालको सन्देशहरू र सूचनाहरू प्रभाव भइरहेको छ त्यसैले गर्दाखेरि घरैमा बस्नुहोला सकेसम्म अनावश्यक कामको लागि घरभन्दा बाहिर नजानुहोला आफू सुरक्षित रहनुहोला र सँगसँगै आफ्नो परिवारलाई पनि सुरक्षित राख्नुहोला किनभने तपाईँ घरभन्दा बाहिर गएर तपाईँले अरूसँग भेट्दै गर्दा बोल्दै गर्दाखेरि सङ्क्रमित व्यक्तिबाट सङ्क्रमण लिएर तपाईँको आफ्नो घरमा पनि आउन सक्नुहुनेछ र त्यो हिसाबले तपाईँले आफ्नो घरलाई पनि असुरक्षित बनाउन सक्नुहुनेछ त्यसैले गर्दा घरैमा रहनुहोला सुरक्षित रहनुहोला र एकदमै तपाईँहरूले आफ्नो मानसिक
तपाईको स्वास्थ्यको लागि पनि एकदमै एकदमै ख्याल गर्नु होला किनभने हालको दिनहरूमा यो लकडाउनको कारण कोरोनाको कारण मानसिक तनावमा धेरैभन्दा धेरै नेपाली युवाहरू धेरैभन्दा धेरै मानिसहरू परिरहेको हुनाले गर्दाखेरि आफ्नो मानसिक स्वास्थ्यको पनि धेरैभन्दा धेरै ख्याल गर्नुहोला र त्यसको लागि तपाईँहरूले रमाइला रमाइला भिडियोहरू हेर्न सक्नुहुनेछ र तेन्जिङ सोलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। यदि तपाईँले फेसबुकमा हामीलाई हेर्दै हुनुहुन्छ भने लाइक र सेयर गरिदिनु होला भने युट्युबबाट हेर्दै हुनुहुन्छ भने कार्यक्रमलाई लाइक सेयर र सँगसँगै सब्सक्राइबको बटनमा पनि तपाईँले क्लिक गरिदिनु होला भन्दै आजको लागि म तेन्जिङ भुटिया मेरो प्राविधिक मित्र पेममानसिंह तामाङसँगै हजुरहरू सम्पूर्णबाट बिदा माग्न चाहन्छु। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। नमस्कार।